शीतल निवासमा या राष्ट्रपति निवासमा झाडु लाऊ भनेर चाहिँ ओलीले भने विद्या भण्डारी राष्ट्रपतिले त्यो काम पनि गर्छिन्। प्रधानमन्त्री पदबाट छुट भोलि जाँदै पनि यिनले उत्पात चाहिँ मचाउँछन्। मतलब असंवैधानिक उत्पात जसरी अहिले मचाएका छन् हैन, त्यस्तै चाहिँ योभन्दा पनि थप केही उत्पात, योभन्दा थप के हुन सक्छ, कस्तो हुन सक्छ? अनि म छोड्दिनँ भनेर के गर्ने? राष्ट्रपति शासन जे पनि गर्न सक्छन्। पोलिटिक्समा जसले रिस्क उठायो त्यो चाहिँ सिकन्दर हुन्छ भन्छ हैन। अब ओली अहिले आफ्नो शक्तिलाई पनि चाहिँ वज्र प्रहार गर्दैछन्, कम्युनिस्ट पार्टी फोड्दैछन्, पार्लियामेन्ट चाहिँ समाप्त गर्दैछन्, तर पनि पोलिटिक्स त गर्दैछन् नि। केपी ओलीले गरेको एक्सनमा अरूको रियाक्सन छ। केपी ओलीबाट नै आशा गरे के, राजीनामा दिन्जे आशा उसै गरे, उसैबाट गरे, पार्टी एकताको आशा पनि उसैबाट गरे, आफूले प्रधानमन्त्री पाउँछु भन्ने आशा पनि चाहिँ प्रचण्डजीले उसैसँग गरे, अध्यक्षको आशा पनि अध्यक्ष उसो गरे। अब यिनीहरू आशे भए, आशे संस्कारमै हुर्किए। अब आशकोबाट गरे भन्दा केपी ओलीबाट गरे। अनि केपी ओलीले यिनीहरूको मनोविज्ञान र मनोवृत्ति बुझेका छन्। यिनीहरूलाई कसरी दब्किनुपर्छ, कसरी यिनीहरूलाई हप्काउनुपर्छ र यिनीहरूलाई कसरी खेलाउनुपर्छ भने अरूलाई दुःख दिँदा आफूलाई आनन्द आउने के, आनन्द लिने। केपी ओलीमा त्यो छ, म त्यो देख्छु। त्यो अरूलाई पीडा दिँदा हाँस्थ्यो, तर त्यति मात्रै भएन, उसले मर्दै पनि चाहिँ सारा भलाजी मानिसहरूलाई, गाउँले सोझा साझाहरूलाई जेलमा लगेर हालिदिन्छ कि। अन एन एभरेज काङ्ग्रेसको बारेमा सोच्ने मान्छे चाहिँ कोही पनि छैन, किनभने सबै 70 र 80 को बिचमा छन्। 70 र 80 को बिचले जसलाई डिजिटल चलाउन आउँदैन राम्ररी, जोसँग चाहिँ आफ्नै शरीरलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ अधिकांश समय होइन, त्यसले चाहिँ धेरै मुलुकलाई पनि टाइम दिन सक्दैन। मालामा चाहिँ बरु कम्युनिस्टहरू ठिक लाग्छ क्या, चित्त बुझेन भने पार्टी फुटिहाल्छन्। सबभन्दा जघन्य अपराध यतिखेर कसैले गरेको छ भने मानव जातिमाथि, नेपाली जातिमाथि, त्यो त प्रधानमन्त्री हो नि। प्रधानमन्त्री पदबाट छुट भोलि जाँदै पनि यिनले उत्पात चाहिँ मचाउँछन्। मतलब असंवैधानिक उत्पात जसरी अहिले मचाएका छन्, यो प्रधानमन्त्रीको आदेश मानेर त्यो असंवैधानिक छ। त्यो वास्तवमै प्रधानमन्त्रीलाई त घोक्रे ठ्याकै लाएर निकाल्नु। कसरी एमाले जुट्ने अथवा फुट्ने के देख्नुहुन्छ तपाईँको? एमाले चाहिँ फुट्छ। चुनाव भयो भने के हुन्छ? प्रचण्डको अवस्था धेरै खराब हुन्छ अहिलेको भन्दा। सबै पुरानै मान्छे आउने हो भने चाहिँ काङ्ग्रेसमा युवाहरू छोड्छन् भने वृद्धहरूको पार्टी बन्छ। काङ्ग्रेस युवा विहीनै हुन्छ। अहिले काङ्ग्रेसमा कतिजना छन् नि, राजा मन पराउने, गणतन्त्र मन नपराउने, हिन्दू राष्ट्र मन पराउने थुप्रो छन् नि। तिनीहरू अर्को पार्टी बनाए हुन्छ भने नदी बेचेर सिद्धि अनगिटीवालु सुरु गरेको महाकाली सन्धि सही गर्ने ये प्रधानमन्त्री ओली होइन, अहिलेको प्रधानमन्त्री ओली। चीनको जुन ढङ्गले इकोनोमी ग्रोथ भयो कन्टिन्युअसली 3 दशकसम्म, त्यो कसले गर्यो? त्यो चीनले सरकारी उद्योग धन्दा बेचेर गरेको थियो। भारत विरोधी नाकाबन्दीको बेलाको टिकेन, नागरिकताको टिकेन। यो के हो भन्दा मूर्ख हामी हो, हामी जनता हो। देश बेचो, राष्ट्रै बेचो, खतमै पारो भन्ने राजनीति, यसबाट मुक्त नभइकन देश बन्दैन। यो र यो कहीँ पनि मिल्दैन। धर्मनिरपेक्ष मान्छे हुनै सक्दैन। राजीनामा त प्रधानमन्त्रीकै माग्नुपर्ने हो नि। अम्बा खाएर कहीँ कोरोना ठिक भयो त? प्रधानमन्त्रीलाई जे पनि बोल्न छुट्छ भने उसलाई पनि छुट्छ। ओली अहिले आफ्नो शक्तिलाई पनि चाहिँ वज्र प्रहार गर्दैछन्, कम्युनिस्ट पार्टी फोड्दैछन्, पार्लियामेन्ट चाहिँ समाप्त गर्दैछन्। हिटलरले पनि यही गरेको त हो नि। हिटलरले पनि सबै कुरा संवैधानिक रूपले नै गरेको हो। उनीसँग उनको शक्ति र सामर्थ्य र आज उनी हिटलरको समयमा भएको भए यतिखेरसम्म कम्युनिस्ट पार्टीमा सबैलाई मारिसक्थे। केपी ओली 200-400 वर्ष अगाडि त संसारमा लाखौँ राजा महाराजा थिए नि। यो किन गए त सबैतिर? संसारमा कुनै पनि देश राजा महाराजाले बचाएको छैन। यहाँको टप पोस्टमा बसेर अमेरिकाको नागरिकता लिने कतिले अहिले नागरिकता बुझाए? तीहरूले कति बेइमानी गरे, दोहोरो नागरिकता। अनि नेपालको यो सिस्टमै चाहिँ मलाई लाग्छ त्रुटिपूर्ण छ। पुरञ्जनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक। अब मैले आज खासमा पुरञ्जन आचार्यसँग मागेको समय चाहिँ के थियो भने तपाईँले एउटा न्युज पोर्टलमा लेखेको लेखको विषयमा केन्द्रित भएर बहस गरौँला भनेर मैले हिजो अस्तिदेखि एउटा परिकल्पना गरेको थिएँ। तपाईँले त्यहाँ ओली मनोविज्ञान र उनको विकल्प भनेर एउटा प्रष्टसँग एउटा आलेख लेख्नु भएको थियो, जुन आम दर्शकको लागि त्यो अत्याधिक रुचाइएको पनि थियो। त्यहाँ मैले हेरे पनि थिएँ। त्यो विषयमा कुरा गरौँला भने फेरि बिचमा अर्को साइड प्रडक्ट थपियो, मन्त्रीमण्डल पुनर्गठन र त्यसमा जसपाको सत्तारोहण। तपाईँले लेखेको विषयमा मतलब त अन्तिममा यो कुरा गर्दै त्यहीबाट मैले क्लाइमेक्स अन्तिम गर्नेछु। तर सबभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षीय कार्यकालमा 18 पटक मन्त्री परिषद पुनर्गठन गर्नुभएछ, जबकि 18 पटक, जबकि 74 सालको चुनावपछि झन्डै 2/3 मत प्राप्त गरेको नेकपा, अहिले त नेकपा एमाले र माओवादी केन्द्र भइसके, स्थिरता, शान्ति, विकाससँगै समृद्धिका कुरा गर्दै आएको थियो नि। यो
झन्डै 2/3बाट सुरु भएको केपी ओलीको यात्रा अहिले काम चलाउसम्म आइपुग्दा यसरी पटक पटक मन्त्रीमण्डल पुनर्गठन गर्नु संसदीय व्यवस्थाको सौन्दर्यता हो अथवा केपी ओलीको बाध्यता हो? मैले यहाँबाट सुरु गरेँ। होइन, यो सौन्दर्यता पनि होइन, यो बाध्यता पनि होइन, यो चाहिँ केपी ओलीजीको मानसिक सन्तुलन गुमाएर अब गरेको उपद्रो हो। मैले चाहिँ यसलाई उपद्रो भन्छु, किनभने एउटा यस्तो हुन्छ क्या, अब केपी ओलीजीले जुन म्यान्डेट पाउनुभएको थियो जनताबाट, त्यो यस्तो तगडा म्यान्डेट थियो, 2/3 सरकार, 7 6 प्रदेश, होइन, अनि कमजोर विपक्ष, सबै कम्युनिस्ट एकता गरिरहेको, त्यस्तै अन्तर्राष्ट्रिय सहयोग पनि, होइन, सबै कुरा भइरहेको, त्यस्तो अनुकूलको शासन सत्तामा पुगेको प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली, होइन। अब उहाँले यतातिर आइकन अहिले तपाईँले नि भन्नुभयो, मैले त गिनेको थिइनँ, 18 पटक 1.5 दर्जन पटक क्याबिनेट चाहिँ रिसफल गर्नुभयो। अब यसले के देखाउँछ भने उहाँ अत्यन्तै अस्थिर चाहिँ मानसिकताको नेता हुनु, अस्थिर मानिस। 5 वर्षमा चाहिँ कसैले 18 पटक क्याबिनेट रिसफल गर्छ? 3 वर्षमा 5 वर्षको कार्यकाल हो यो, होइन। अनि त्यसमा पनि फेरि के छ भने आफ्नो हेर्नुहोस् त, अब अहिले उहाँको चाहिँ उहाँसँग बहुमत छैन, 2/3 होइन, सामान्य बहुमत छैन, उहाँसँग जनता छैनन् अहिले, होइन, उहाँसँग संसद छैन अहिले, संसदमा बहुमत पुगिरहेको छ, उहाँसँग पार्टी छैन अहिले। उहाँको पार्टी हिजो कम्युनिस्ट पार्टी एकीकृत थियो, त्यसमा माओवादी थियो, आफ्नै पार्टी एमाले भन्ने थियो, अहिले एमाले पार्टी फुटेर 2टा भएको छ, आफूसँग दशकौँ सङ्गत गरेका साथीहरूलाई चाहिँ बाहिर निकालिएको छ। यो उहाँको सन्तुलित दिमागको उपज होइन। अब यो के हो त? यो वास्तवमा यो एउटा अध्ययनको अनुसन्धानको विषय हो। मलाई लाग्छ यो प्रधानमन्त्रीको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्छ, त्यसमा मेडिकल साइन्सबाट पनि गर्नुपर्छ, मनोविश्लेषकहरूले पनि गर्नुपर्छ, र राजनीतिक शास्त्रीहरूले पनि गर्नुपर्छ। एउटा प्रधानमन्त्री कहीँबाट पनि चुनौती नआउँदाखेरि पनि कसरी चाहिँ यो हालतमा पुग्दो रहेछ? यो हालत भनेको चाहिँ अब राजनीति गुमाइरहेको छ, साथीभाइ गुमाइरहेका छन्, देशमा चाहिँ यत्रो कोरोना महामारी छ, यस्तो बेलामा चुनावको चाहिँ उद्घोष गरेको छ, एकपल्ट होइन 2 पल्ट, अनि आफ्नै राष्ट्रपतिलाई पनि फेरि चाहिँ पटक पटक चाहिँ दुरुपयोग गरिरहेको छ, होइन। अब जनताको अभिभावकलाई को राष्ट्रपतिलाई चाहिँ उहाँले अब झन्डै चाहिँ आफ्नो प्राइभेट निजी चाहिँ सचिवालयको कारिन्दा जस्तो चाहिँ बनाउनु भएको छ। अब प्रधानमन्त्रीले राष्ट्रपतिदेखि जनता, संसद, पार्टी, साथीभाइ कसैको पनि चाहिँ अब सम्मान गर्न नसक्ने, कसैलाई पनि चाहिँ के छ भने मान्छे नगर्ने भइसकेपछि अब उहाँले के काम गर्ने त? अब उहाँको कामको प्राथमिकता चाहिँ के हो त? भन्दा उहाँले जानेको काम के रहेछ भने झगडा गर्ने, सरकार विघटन गर्ने, फेरि गठन गर्ने, पार्लियामेन्ट विघटन गर्ने, फेरि गठन गर्ने, पार्टीहरू विघटन गर्ने, अनि पार्टीहरू विघटन गर्ने, फेरि चाहिँ गठन प्रक्रियामा फेरि जाने, अनि फेरि गाली गर्ने, अनि फेरि के छ भन्दाखेरि चाहिँ त्यही गाली पछि फेरि अनि उपदेश दिँदै हिँड्ने। अनि अब शासन के गरी गर्ने भन्दाखेरि चाहिँ एउटा कानुनी शासन हुन्छ, एउटा संविधानको मर्यादा हुन्छ, त्यो सबै कुरा बिर्सिएर अध्यादेश जारी गर्ने। मलाई यहाँनिर चाहिँ अचम्म के लागेको छ भने यो प्रधानमन्त्रीलाई म उहाँको विचारसँग सहमत छैन, तर मैले धेरै लामो समयसम्म यो प्रधानमन्त्रीले 5 वर्ष शासन गर्नुपर्छ भनेर एउटा स्थिर शासन होस् भन्ने थियो। त्यसको पछाडिको मनोविज्ञान के थियो भने उहाँले कुनै उत्पातै विकास गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन, अहिले पनि लाग्दैन। नेपालमा अब आउने कुनै पनि प्राइम मिनिस्टरहरूले खासै ठुलो खेल खेल्दैन, तर पोलिटिकल स्टेबिलिटी भयो भने नेपाली जनता आफै सक्षम छन्, आफै चाहिँ के छ भने उद्योग धन्दा खुल्छ, रोजगारी खुल्छ, स्कुल कलेज खुल्छन्, आफै इकोनोमी जेनेरेट गर्छ यहाँ, होइन। किनभने त्यो चाहिँ देखाइसकेको हो नेपाली जनताले। त प्रधानमन्त्री 5 वर्ष टिक्नुहोस् भनेर अत्यन्तै हार्दिक चाहिँ इच्छा कामना गर्ने, र त्यसको लागि आफ्ना केही साथीभाइहरू जो हामी पत्र पत्रिकामा लेख्छौँ, टेलिभिजनमा बोल्छौँ, उनीहरूलाई पनि कैयन पटक होइन हामीले पनि अब हामी पनि धेरै अस्थिर हुनु हुँदैन है, स्ट्याबिलिटीकै खोजी गर्नुपर्छ भन्दै पनि उहाँलाई यो स्ट्याबिलिटीसँगै चाहिँ रुचि रहेछ। अब तपाईँले एकदमै सदासहायता प्रकट गरेको कुरा गर्नुभयो, केपी ओलीले केही उत्पादै गर्नु होला भन्ने त लागेको थिएन, तैपनि स्थिरताको कुरा गर्नुभयो नि। तर केपी ओलीलाई यो उटपट्याङ गर्ने, यो उपद्रो मचाउने काम गर्न लगाउने
केपी ओली स्वयं उहाँको मात्रै गल्ती छैन। जब तपाईँले लेख्नु भएको छ नि केपी ओलीको विकल्पको बारेमा अथवा केपी ओलीको प्रवृत्तिको बारेमा तपाईँले लेख्नु भएको छ नि, ठ्याक्कै यहाँनिर आयो क्या कुरो। यो अवस्था सिर्जना गर्नुको महत्त्वपूर्ण गल्ती कमी कमजोरी अरू पात्रहरूलाई तपाईँले उल्लेख गर्नुभएको छ नि, जस्तो शेरबहादुर, प्रचण्ड, माधव नेपालहरूलाई भनेर। तिनीहरूले चाहिँ कहाँनिर के गल्ती गरिदिएर केपी ओली आज यो उपद्रो र उटपटाङ मचाउने ठाउँमा पुग्नुभयो त? होइन, पहिलो कुरो त अब राजनीतिमा कहिलेकाहीँ क्राइसिस आउँछ होइन, कहिलेकाहीँ नचाहेको कदम पनि लिनुपर्छ। अनि त्यसको लागि बेनिफिट अफ डाउट चाहिँ प्रधानमन्त्रीलाई दिनुपर्छ, किनभने प्रधानमन्त्री भनेको चाहिँ जनताबाट निर्वाचित हो होइन। तर जब त्यो प्रधानमन्त्री जसले त्यो जनताबाट निर्वाचित हुनको लागि संविधानलाई चाहिँ बोकेको हुन्छ, त्यो संविधान अन्तर्गत त्यो प्रधानमन्त्री भएको हुन्छ, संविधान मिच्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यो संविधानलाई नमिच है भनेर पहिलो भन्ने जिम्मेवार निकाय भनेको चाहिँ आफ्नै पार्टी हो। त्यतिखेरको त्यो पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो, आफ्नै पार्टी हो। ल अब पार्टीले उहाँलाई रोक्न सकेन भने त्यो राष्ट्रपति हो, जो यो संविधानको संरक्षक र अभिभावक भनिन्छ होइन। भारतको एउटा राष्ट्रपति ज्ञानी केसँग ज्ञानी जैल सिंहले चाहिँ उहाँसँग चाहिँ विद्याको तुलना गर्नुभएको छ नि। हो, मैले चाहिँ ज्ञानी जैल सिंह त्यो म भन्नुला अहिले ती कस्ता राष्ट्रपति थिए भनेर होइन। उनलाई चाहिँ बिचारा कारिन्दा राष्ट्रपति भन्थे होइन। प्रधानमन्त्री इन्दिरा गान्धीको कारिन्दा उनले भनेका पनि छन्। मलाई प्रधानमन्त्री इन्दिराले भनिन् भने म झाडु पनि लाउँछु भनेको थिएँ, शब्दै यही हो। मैले त्यो त्यहाँ नलेखेको मात्रै हो। एउटा राष्ट्रपति जस्तो मान्छेले त्यो धेरै विवादास्पद भएको थियो, म झाडुै लाउँछु भनेका थिए उनले। आजको अहिलेको प्रधानमन्त्रीको आदेश चाहिँ तिमी आफै आफ्नो चाहिँ शीतल निवासमा या राष्ट्रपति निवासमा झाडु लाऊ भनेर चाहिँ ओलीले भने विद्या भण्डारी राष्ट्रपतिले त्यो काम पनि गर्छिन् होला। झाडु लाउने काम खराब होइन, म भन्छु त्यो भनौँ न एउटा चाहिँ कुनै पनि काम खराब हुँदैन। तर के छ भने कसैको आदेशमा त्यो काम गर्दाखेरि आदेश पालक जस्तो भएर गर्दाखेरि चाहिँ त्यो चाहिँ खराब हो। म मेरो घरमा आफै सफा गर्छु होइन, त्यसमा मलाई चाहिँ आफैले अब अहिले त यसो कोरोनाको बेलामा केही पनि अप्ठ्यारो भएन होइन। मैले भन्न खोजेको कुरा के भने राष्ट्रपतिको काम चाहिँ संविधानको संरक्षक हुने हो, त्यो हुनु भएन। अनि अर्को के भयो भने अर्को पात्र चाहिँ अपोजिसन पार्टीको नेताको भूमिका के हुन्छ त? शेरबहादुरजीलाई त्यो थाहा नै भएन। शेरबहादुरजीलाई के थाहा भएन भने म चाहिँ काङ्ग्रेसको नेता हुँ र म प्रधानमन्त्री हुनुपर्छ, पार्टी सभापति हुनुपर्छ। ज्योतिषले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेको छ भन्नेमा उहाँको जिन्दगी बित्यो। उहाँको जिन्दगी त्यतिकै सोच्दाखेरि बित्दैछ। प्राइम मिनिस्टर पनि हुनु पनि होला, तर उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँलाई चाहिँ अब उहाँले खेल्ने भूमिका जुन थियो, प्रतिपक्ष भएर खेल्ने भूमिका चाहिँ त्यो उहाँले खेल्न सक्नु भएन। त्यो कहाँ उहाँ चुक्नुभयो भने जब केपी ओलीजी अध्यादेशबाट शासन गर्दै हुनुहुन्थ्यो, अध्यादेश ल्याएर संविधानमा भएको संवैधानिक परिषदको व्यवस्था चाहिँ जुन त्यसको चाहिँ गठनको बनोट छ त्यसको सङ्ख्यै चेन्ज गरिदिनु भयो। त्यसको जुन स्पिरिट थियो त्यहाँ चाहिँ अपोजिसन पार्टीको नेता हुने, सभामुख हुने, अनि प्रधानमन्त्री हुने, चिफ जस्टिस हुने, त्यो सबै अलिक उपसभामुख त उहाँहरूले बनाउँदै प्रतिपक्षले पनि आवाजै उठाएन। अब त्यसले गर्दा त्यस्तो चाहिँ संविधान मिच्ने प्रधानमन्त्री, अदालतले चाहिँ अस्ति भर्खर विघटन फागुन पुस 5 गतेको विघटनलाई चाहिँ यो गलत हो भनेर भनिरहँदाखेरि फेरि विघटनमा जाने प्रधानमन्त्री, त्यस्तोलाई रोक्नको लागि सङ्गठित प्रयास नगर्ने, पार्टीभित्र पनि नगर्ने। मैले त्यसैले भनेको 3टा पात्रहरू जतिखेर संसद पुनर्स्थापना भयो, पुस 5 गते विघटन भएको संसद पुनर्स्थापना भयो, त्यसपछि 2-3 हप्ता बाँकी थियो कम्युनिस्ट पार्टी फुट्नको लागि। त्यो निर्णय आइसकेकै थिएन, सायद त्यसको 2 हप्तापछि 3 हप्तापछि आएको थियो। त्यही बिचमा चाहिँ यो प्रधानमन्त्रीले संसद विघटन गरेको हो, तिमीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, नभए हामी निकाल्छौँ भनेर संसद दलको नेता परिवर्तन गरेर अगाडि बढेको भए प्रचण्ड र चाहिँ माधवजी आज ओलीजीको यो ताण्डव नृत्य हेर्नु पर्दैन थियो। यिनीहरूले निर्णय गर्ने थलो केलाई बनायो भने संसद सचिवालयलाई बनाए, स्थायी समितिलाई बनाए। मैले यही टेलिभिजन मार्फत भनेको छु, संसद सचिवालय र स्थायी समितिको निर्णयले एउटा खरदार पनि हटाउन सकिँदैन। प्रधानमन्त्रीको त अब कुरै छैन होइन। किन यो प्रचण्ड र माधव नेपाललाई त्यो सद्बुद्धि नआएको अथवा संसदीय दल फेस गर्न किन नसक्या, संसदीय दलबाट केपी ओलीलाई संसदीय दलको नेताबाट हटाउन किन नसक्या, र माधव नेपालले त पटक अहिलेसम्म पनि 23 जना सांसद भन्छन्, 28 जना भन्छन्, राजीनामा गर्छु भन्छन्। आजको मितिसम्म आउँदा पनि उनी अझै दोधारमा बिचमा उभिएर यता कि उता भन्ने अवस्थामा छन्। उनीहरू चाहिँ किन गर्न नसके? केपी ओलीको छायामा यिनीहरू गरुडको छायामा सर्प जस्तै भयो भने के हो यो?
होइन अब उनीहरू एक किसिमले अलि भलाज्मी भए, एक किसिमले अलिकति सुस्त भए। यसमा एउटा चाहिँ सानो कथै हालिहालौँ होइन, किन यस्तो भयो भन्दा यिनीहरू चाहिँ ती पहिला इन्डियाका राजा महाराजाहरू हात्तीमा सवार भएर युद्ध गर्न जान्थे। उताबाट अफगानिस्तानबाट चाहिँ अकबरहरू होइन घोडामा चढेर आए, स्पिड। अब हात्तीमा चढ्ने के हुन्छ, त्यहाँ भोजन खाना पाना अझ परिवार पनि, अनि थोरै 6000 10,000 सेना लिएर आउने बाबरले पानीपतको लडाइँमा चाहिँ जितिदियो कसलाई भने इन्डियाका ठुल्ठुला राजा महाराजाहरूलाई। किनभने यिनीहरूको दौडको गति, सोचको गति स्लो थियो। अहिले के देखिन्छ भन्दाखेरि चाहिँ राम्रो गरे पनि खराब गरे पनि, संवैधानिक गरे पनि असंवैधानिक गरे पनि कुनै न कुनै एक्सन चाहिँ केपी ओलीले मात्रै गरेका छन्। एक्सन त गरेका, अरू रियाक्सन मात्रै हुन्। अरू केपी ओलीले गरेको एक्सनमा अरूको रियाक्सन छ। अब माधवजी र चाहिँ प्रचण्डजीको चाहिँ सबभन्दा ठुलो गल्ती के छ भने अब उनीहरूले धेरै पटक केपी ओलीबाट नै आशा गरे क्या, राजीनामा दिने आशा उसैबाट गरे, पार्टी एकताको आशा पनि उसैबाट गरे, आफूले प्रधानमन्त्री पाउँछु भन्ने आशा पनि चाहिँ प्रचण्डजीले उसैसँग गरे, अध्यक्षको आशा पनि अध्यक्ष उसो गरे। अब यिनीहरू आशे भए, आशे संस्कारमा हुर्किए। अब आशकोबाट गरे भन्दा केपी ओलीबाट गरे। अनि केपी ओलीले यिनीहरूको मनोविज्ञान र मनोवृत्ति बुझेका छन्। यिनीहरूलाई कसरी दब्किनुपर्छ, कसरी यिनीहरूलाई हप्काउनुपर्छ र यिनीहरूलाई कसरी खेलाउनुपर्छ भनेर केपी ओलीले बुझेको मैले बुझेँ होइन। त्यसले गर्दा केपी ओली एकपछि अर्को एक्सन गर्दैछन्। अहिलेको नेपालको राजनीतिमा एक्सन कसले गरेको छ? गलतै एक्सन भए पनि रिस्क कसले उठाएको छ? पोलिटिक्समा जसले रिस्क उठायो त्यो चाहिँ सिकन्दर हुन्छ भन्छ होइन। अब ओली अहिले आफ्नो शक्तिलाई पनि चाहिँ वज्र प्रहार गर्दैछन्, कम्युनिस्ट पार्टी फोड्दैछन्, पार्लियामेन्ट चाहिँ समाप्त गर्दैछन्, तर पनि पोलिटिक्स त गर्दैछन् नि। हिटलरले पनि यही गरेको त हो नि। हिटलरले पनि सबै कुरा संवैधानिक रूपले नै गरेको हो, असंवैधानिक रूपले उका चाहिँ सत्तामा पुगेको हो र सबै चाहिँ निर्वाचनबाटै गएको हो होइन। उसले हान्दै थियो। त्यो जुन दिनसम्म उसले त्यही पोलिटिक्समा चाहिँ डिसिजन गर्छ, अगाडि बढ्छ, एकपछि अर्को एजेन्डा सेट गर्छ, त्यो दिनसम्म केपी ओलीजीलाई हराउन यिनीहरू सक्दैनन्। त्यसो भए केपी ओलीको शैली हिटलरको शैली हो कि चाणक्य नीतिको प्रभाव भएर केपी ओली यस्तो भयो? कतिपयले चाणक्य अलि बढी पढ्या हुनाले नै केपी ओली राजनीतिमा यति सफल भए हुन्। किनभने केपी ओली जे गर्छन् 5 स्टेप पछाडिसम्मको रणनीति बनाएर गर्छन्। तपाईँले भने जस्तो यिनीहरू चाहिँ प्रोएक्टिभ मात्रै भए। केपी ओलीले के गरिदिलान् हामी त्यसमा फेरि हाम्रो एक्सन देखाउँला, रियाक्सन देखाउँला भन्नेमा यिनीहरू भए। के यिनी चाणक्य शैली हो कि हिटलर शैली हो त? होइन, अब यो दुइटै बिम्ब चाहिँ संसारको राजनीतिमा चाहिँ यिनीहरूलाई असल मानिँदैन। चाणक्य पनि असल राजनीतिज्ञ, असल चाहिँ राजनीतिज्ञ मानिँदैन। त्यसै कारणले त मौर्य वंशको पतन पनि भयो होइन। तर चाणक्य एउटा यस्तो चाहिँ मतलब चाहिँ अब पात्र हुन् नेपाल, यो भनौँ न इन्डिया नेपालको राजनीतिमा, जोसँग चाहिँ चन्द्रगुप्त मौर्यलाई उनीसँग आफ्नो बदला लिन सक्ने, आफ्नो जुन चाहिँ उनले चाहिँ त्यो के अरे धनञ्जय हो क्या अरे त्यो राजा होइन, त्यो धनञ्जय राजाबाट जुन चाहिँ उनले चाहिँ अपमान बिहोरेका थिए त्यो अपमानको बदला लिन उनले सके होइन। पाटलिपुत्रमाथि कब्जै जमाए होइन, मगधको आसनमाथि बसे। तर के थियो भन्दाखेरि चाहिँ उनले अपनाएका रणनीतिहरू आजको सभ्य समाजमा त्यति धेरै मन पराइँदैन। त्यसै कारणले चाणक्यलाई पनि चाहिँ त्यो आजभन्दा झन्डै 2500 वर्ष पुरानो कथा हो, पुरानो पात्र हुन्। उनका कैयन कुराहरू उनले विष्णु, त्यसै कारणले उनले चाणक्य भएर किताब लेखेनन् नि, विष्णु शर्मा भएर किताब लेखे होइन, कौटल्य भएर किताब लेखे, कौटल्यको अर्थशास्त्र। उनलाई थाहा थियो राजनीतिमा उनले जे गरिरहेका थिए यो धेरै चाहिँ शुद्ध मनस्थितिबाट गरिने काम होइन भन्ने उनले बुझिरहेका थिए। त्यस्तै अब हिटलरलाई पनि यो कुरो थाहा थियो, ज्ञान थियो। हिटलरको चाहिँ त्यो मेन क्याम्प भन्ने किताब मैले 1-2 पल्ट पढ्दाखेरि म के भेट्छु भने हिटलर चाहिँ आफ्नै कुण्ठाबाट चाहिँ राजनीति गरिरहेको थियो, ठुलो कुण्ठाबाट। उसलाई जताततै यहुदीहरूले सबै लुटिरहेको, खाइरहेको, सिद्ध्याइरहेको होइन, र आफ्नो चाहिँ एउटा जाति चाहिँ गरिब भइरहेको, हारिरहेको, र त्यो सबै कमजोर भइरहेको, र त्यसको सबै पछाडि चाहिँ कारण खोज्दाखेरि उसले चाहिँ यहुदीलाई चाहिँ, ज्युजलाई चाहिँ देख्छ र चाहिँ उसले लगेर ग्यास च्याम्बरमा 60 लाख लगेर चाहिँ हालिदिन्छ है।
आखिरमा प्रकारान्तरले चाहिँ हिटलरको पतन हुन्छ। यहुदीहरू आज पनि संसारमा सबै देशमा छन्, दोस्रो विश्वमा ठुलो लगानी गर्छन् उनीहरूले र एउटा देश पाउँछन्, त्यो आजको इजरायल हो। त होला त्यतिखेर प्रताडित भए, जसरी अहिले चाहिँ माधव नेपाल र प्रचण्ड प्रताडित भइरहेका छन्, अहिले चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू पनि प्रताडित भइरहेका छन् होइन। भनेपछि हिटलरको शैली अलि बढी देख्नुभयो केपी ओलीमा। केपी ओलीमा अहिलेको समयको त्यो समय आजभन्दा 100 वर्ष अगाडि झन्डै हो होइन हिटलरको। र आज यस बिचमा थुप्रै चाहिँ सिभिल सोसाइटीहरू आएको छन्, प्रेसहरू आएको छन्, अन्तर्राष्ट्रिय मिडिया आएको छ, नभए हिटलरभन्दा कम त होइन। उनीसँग उनको शक्ति र सामर्थ्य र आज उनी हिटलरको समयमा भएको भए यतिखेरसम्म कम्युनिस्ट पार्टीमा सबैलाई मारिसक्थे केपी ओलीले। अब नि उनको एउटा क्लियर कट के देखिन्छ भने उनी आफ्नो च्यालेन्जलाई आफूभित्र आफूलाई आउने हरेक अवरोधहरू जोसुकै होस् त्यो कम्युनिस्ट पार्टीबाट आउने च्यालेन्जलाई उनले चाहिँ सखा पार्छन्। अब नि यो तर हिटलरको समय भएको भए अब समयले पनि उनलाई साथ दिँदैन, समयले साथ दिन सक्दैन। अहिले कसरी सक्छन् त? उनले माधव नेपाललाई चाहिँ हत्या गर्न सक्दैन नि, जसरी स्टालिनले आफ्नो साथीहरूलाई हत्या गरे। कम्युनिस्टमा यो पहिलादेखि नै चल्दै आएको हो, यो एउटा साथीले अर्को साथी हत्या गर्ने, शङ्का गर्ने, गद्दार लाल गद्दार जल्लाद भन्ने त यो पुरानो पहिलेदेखिकै परिपाटी हो। तर हामीमा त्यति त्यो विधि त्यो बढी देखिया होइन। समयले गद्दार सरदार जल्लाद सल्लाद त भन्छन्, तर हत्या गरेर सबै राजनीतिमा अगाडि आएका छन् कम्युनिस्टहरू। झापामा पनि हत्या गरेको हो होइन, केपी ओलीहरूको जुन चाहिँ पार्टी थियो, तर उनीहरूले पछि त्यसमा माफी मागेछन्। हामीले यो वर्ग शत्रु सफाया अभियान जुन गऱ्यौँ झापामा, त्यसको चाहिँ हामी त्यो बाटो ठिक थिएन भनेर उनीहरूले त्यो बाटो सच्याएका छन्। अब प्रचण्ड र माधव नेपाललाई आशयहरूको संज्ञा दिनुभयो तपाईँले। शेरबहादुर देउबा चाहिँ के हुन् त फेरि? किनभने शेरबहादुर देउबा डरपोक राजनीतिज्ञ हुन्, छेरुवा होइन। त्यो डरपोक र छेरुवा त तपाईँले विश्लेषण गर्नुभयो कि बाहिर आम मानिसले के विश्लेषण गर्छन् भने शेरबहादुर देउबा सानो लेनदेनमा बिके, नेपाली काङ्ग्रेसलाई नै लेनदेनमा लगेर केपी ओलीलाई बुझाइदिए, बालुवाटारमा गएर आश गर्ने, उनी पनि आशे नै हुन्। अब कतिपयले त सासूलाई जापानमा राजदूत समेत राखेको समेत के देउबामाथि आरोप लाउँछन्। हुन त अब केपीले के हिसाबले राखेका छन्, उनी राप्रपाको कोटाबाट गए हुन्, सासू त परिन्। शेरबहादुर देउबाले जयबहादुर चन्दलाई अख्तियारमा नियुक्ति गर्न सफल भए, अथवा 12-13वटा त संवैधानिक पद त पाए नि। यी पदमा नेपाली काङ्ग्रेसलाई पनि सती जान बाध्य विवश पारे, त्यसकारण शेरबहादुर बोल्न सकेनन्। तपाईँले भने जस्तो माधव नेपाल प्रचण्ड शेरबहादुरकै कारण आज केपी ओली र विद्या भण्डारी त्यो ठाउँमा गाउन्। त्यसकारण जनताले यिनको विकल्पमा शेरबहादुर प्रचण्ड माधव पाए पनि हुनेवाला केही छैन, बरु केपी नै ठिक भन्न थाले के। आजको सबभन्दा ठुलो शेरबहादुर या चाहिँ ओलीको विकल्पमा देखिएका अनुहारहरू कोही पनि आकर्षक छैनन्। आकर्षण मात्रै पनि होइन कि यो आउनुभन्दा त केपी नै ठिक भन्ने पनि छ, किनभने अधिकांश आम मानिसहरूलाई सत्तामा आउनेको अनुहार चाहिँ र त्यसले गर्ने शासनको अन्दाज गर्छन् के। अन्दाज भनेको केपी ओलीको ठाउँमा अरू कोही आउने भए, एउटा फ्रेस आउने भए त्यसले आएर केही गरिहाल्छ कि भन्ने हुन्थ्यो होइन। त्यही शेरबहादुर 4 पल्ट आएको हो, त्यही संसद, त्यही किनबेच होइन, त्यही पजेरो, त्यही 60-62 जना भएको क्याबिनेट, अनि फेरि चाहिँ जनता फेरि चाहिँ त्यसै किसिमले चाहिँ निराश हुने होइन। अब त्यो कुरा छ। त्यो कुरा के छ भने अब नेपालको राजनीतिमा विकल्प नै चाहिँ आकर्षण छैन क्या, कुनै पनि छैन। अब अहिले म भन्दैछु नि, बराक ओबामा अमेरिकाको राष्ट्रपति अभियान सुरु गरिवरी 2 पल्ट भइवऱ्यो, अहिले कतातिर कलेजमा पढाउन थालिसके। हामी यहाँ कल्पना गर्न सक्छौँ अहिले शेरबहादुर देउपा या आजभन्दा 30-40 वर्ष अगाडि चाहिँ पद लिएका मानिसहरू फेरि चाहिँ 10औं वर्ष कुरेर पनि प्राइम मिनिस्टर हुन, उप प्रधानमन्त्री हुन बसिरहन्छन्, के पनि काम नगरिकन। अब के पनि काम नगरिकन बसिरह्यो भने तिनीहरूले प्रधानमन्त्री भएपछि या मन्त्री भएपछि बसी खाना पुग्ने जोड्नु पर्यो। के गरी जोड्छन् तिनीहरूले? कामै नगरी बसेर चाहिँ गाडी चढ्न पुग्दैन होला होइन, हाइफाई त हुँदैन। अनि नेपालको यो सिस्टमै चाहिँ मलाई लाग्छ त्रुटिपूर्ण छ। नेपालमा यो हाम्रो जुन ढङ्गले चाहिँ हामीले यो बेलायतको चाहिँ महँगो चाहिँ राजनीतिक व्यवस्था ल्याएका छौँ नि, यसलाई एकपल्ट चाहिँ पुनर्विचार गरौँ भनेर संविधान लेख्दाखेरि संविधान सुधार आयोगमा हामीले लिखित रूपमा मौखिक रूपमा भेटेर पनि बोलेर पनि के भनेका थियौँ भने नेपालमा कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष छान्नुपर्छ भन्ने थियो। र काङ्ग्रेसले नै हो नमाने भन्ने कुरो छ। अनि काङ्ग्रेसले मानेन। किन मानेन भन्दा काङ्ग्रेसमा त्यस्तो पर्सनालिटी थिएन। अब शेरबहादुर सुशील कोइरालाहरू थिए होइन। अब काङ्ग्रेसमा त्योभन्दा तल झरेर जसले सक्छ उसलाई दिने चलन छैन।
काङ्ग्रेसले नमान्नु पर्ने काँड चाहिँ त्यति बेला प्रचण्डले प्रत्यक्ष कार्यकारी जित्दिहाल्थे, बाबुराम उठ्या भए पनि जित्दिहाल्थे, 64को बेला हो नि त। अहिले पो उनीहरू खुइलेर त्यो अवस्थामा पुगे। त्यति बेला डर त प्रचण्ड र बाबुरामकै थियो नि, काङ्ग्रेस र एमाले। होइन अब यस्तो थियो, अब जनताले छान्छन् भने त हुनु पाउनु पर्यो नि त, परेन र। तर मानिदिनु पर्थ्यो नि त प्रत्यक्ष कार्यकारी। संसदीय व्यवस्था त गनाइसकेको थियो 48 सालदेखि। फेरि पनि यसले डेलिभरी गर्दैन, यो हामीले ल्याएको यो सिस्टमले डेलिभरी गर्दैन। त्यसो भए अनि यसमा के छ के भने म पनि सबै चुनावमा चाहिँ कुनै न कुनै किसिमले सक्रिय हुन्छु होइन। 6 महिना भए पनि 4 महिना भए पनि अब जो उठे पनि त्यसको लागि चाहिँ अब म हिँडिरहेकै मान्छे हो। पहिला त ज्यादै सक्रिय, अहिले अलिकति कम सक्रिय। मैले देखेको छु म पहिलो निर्वाचनदेखि लिएर अस्तिको 75को निर्वाचनसम्म पनि म चाहिँ चुनावलाई चाहिँ अध्ययन अनुसन्धान गरेर अलिअलि बसिरहेको छु, हेरिरहेको छु। अहिले चुनावमा एउटा सांसदलाई जित्नको लागि 5 करोड रुपियाँ चाहिँ खर्च गर्नुपर्छ, 5 करोड। विराटनगरको कुरा गर्दैछु म। मलाई एकताको त देशभरिकै थाहा थियो होइन। जतिखेर म गिरिजाप्रसाद कोइरालासँग एउटा बस्ने मौका पाएँ, त्यो पनि 2 दशक अगाडिको कुरा हो। मलाई के भनेका छन् भने चाहिँ विराटनगरका अत्यन्तै प्रभावशाली सम्पन्न उम्मेदवारले यस्तो चुनाव लड्न सकिँदैन हो, यो त अति खर्च भयो भनेर भनेछ। उनीहरूले त्यसो भन्छन् भने 70 सिरातिर चुनावमा कति खर्च हुन्छ होला विराटनगर जस्तो ठाउँमा होइन, जहाँ अलिकति चेतनशील मान्छे छन्, राजनीतिक मान्छे छ भन्ने चाहिँ हाम्रो अनुमान छ। अझ त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको राजनीतिको राजधानी नै त्यही हो भन्ने पनि थियो एक्जाम। राजनीतिको मियो चाहिँ होइन। अब त्यहाँ चाहिँ त्यहाँको सम्पन्न परिवार फेरि पटक पटक मन्त्री भएकाहरूले पनि हात उठाएका थिए, बाफ रे बाफ यस्तो महँगो चुनाव त लड्न सकिँदैन भनेर। अहिले चुनाव होस् न, अहिले चुनाव होस्, महँगी बढ्छ, थुप्रै चाहिँ के छ भने नीतिहरू परिवर्तन हुन्छ। कुन उद्योग धन्दाहरूले चाहिँ सामान्य चाहिँ कस्टमबाट चाहिँ रियायत पाउँछन्, कैयन कुराहरूमा चाहिँ ट्याक्स लुज गरिन्छ। अनि त्यहाँबाट चाहिँ जनताले त्यसलाई चाहिँ त्यो महँगी तिर्नुपर्ने हुन्छ। र के हुन्छ भन्दाखेरि चाहिँ पार्टीमा चाहिँ र यो प्रभावशाली उम्मेदवारहरूलाई चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ उनीहरूले दिन्छन् होइन। कति छुट हुन्छ यसको त हेर्नुहोस्। अब अलिकति नेपालमा एउटा के छ अरे भने कतातिर खोज पत्रकारिता भन्ने छ अरे होइन। त्यो खोज होइन, अखोज जस्तो लाग्यो मलाई। त्यो चाहिँ के पनि नखोज्ने, तर नाम चाहिँ खोज पत्रकारिता। नेपालको चुनावी प्रणालीमा चाहिँ करप्सनको कुन ऱ्याकेट छ त्यो सबैले आँखा अगाडि देखिरहेका छन् होइन। अनि अब मैले अब यहाँ चाहिँ के मात्रै भन्न खोजेको भने यस्तो चुनावी प्रणाली जहाँ एउटा गाविसको अध्यक्ष जित्नको लागि म मेरो गाउँतिर यसो चाहिँ घुम्दै जाँदाखेरि चाहिँ म देख्छु अहिले त हुँदाहुँदा स्कुलको अध्यक्ष जित्न पनि चाहिँ लाखौँ लाख खर्च गर्नुपर्छ। त्यति मात्रै होइन, काङ्ग्रेस पार्टीको अहिले यो क्रियाशील सदस्यहरूको छ बोगस क्रियाशील भन्छु म यसलाई। बोगस त्यो भने के? बोगस क्रियाशील भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एकपटक चाहिँ के अरे इन्डियामा चाहिँ प्रधानमन्त्री राजीव गान्धी थिए। अनि उनी चाहिँ चुनावमा चाहिँ सबैतिर जान्थे। त्यो ठाउँमा चाहिँ अब 50,000 1 लाख चाहिँ काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य छन्, तर उनको मिटिङमा चाहिँ 500 मान्छे 1000 मान्छे आउने है। अनि चुनावमा काङ्ग्रेसलाई भोट पनि त्यस्तै पर्ने, तर महाधिवेशनमा क्रियाशील सदस्य चाहिँ त्यहाँ चाहिँ 50,000 छन् होइन। अनि उनले के भनेको थियो भने यो बोगस क्रियाशीललाई बन्द गरेर यसले इन्डियन नेसनल कङ्ग्रेसलाई डुबाउँछ भनेको थिए। त्यो एकदम सही भनेका थिए। यो उनीहरूले दिएको नाम हो बोगस क्रियाशील भनेर। त्यो त्यतिखेरको इन्डिया टुडे अनि आउटलुकहरूको हेड न्युजमा आएको थियो। फेक भन्छन् त्यसलाई, बोगस होइन, बोगसै थियो बियो। एनिवे अहिलेको नेपालमा नेपाली काङ्ग्रेसले अहिले जुन टार्गेट फिक्स गरेको छ 10 लाख क्रियाशील वितरण गर्ने भनेर, यी सबै झगडा त्यो टार्गेट पुरा गर्नको लागि जथाभावी क्रियाशील गरेर अब यस्तो किसिमले पार्टीको ढाँचा तयार छ। पार्टीलाई चाहिँ यो ढाँचाले बनाइएको छ। चुनाव यसरी हुन्छ। मैले खालि भन्न खोजेको कुरा के हो भने क्रियाशील सदस्यमै पैसा खर्च हुन थाल्यो। स्कुल सञ्चालन, अनि त्यो सबै पैसा उठाउने कसरी? एउटा गाउँको मान्छे क्रियाशील जसमा काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन सक्न लायक मान्छे नै होइन, किनभने त्यसमा चाहिनुपर्ने पैसा खर्च म त्यो बाटो हिँड्नै रुचाउँदिनँ। अब मलाई पैसा खर्च नगरिकन क्रियाशील त त्याग्नु भएको छैन नि, कहिले त्याग्छु भनेर चाहिँ मैले क्रियाशील अब म रिन्यू गर्दिनँ भनेर लेखेको थिएँ। अब मेरा केही चाहिँ साथीभाइ इष्टमित्रहरूले अब यो जुनीमा एउटा अब पाप गरे पनि पुण्य गरे पनि गरिहालिस्, अब यो चाहिँ रिन्यू गरेर भनेको हुनाले त्यो रिन्यू गरिदिइरहेकै छु। तर मलाई त्यो अब मलाई रुचि चाहिँ राजनीतिमा यो ढङ्गको राजनीतिमा अब चाहिँ फिटिकै छैन। अब तपाईँले अघि एउटा प्रश्न उठाउनु भयो नि, जस्तो कार्यकारी
प्रमुख चाहिँ प्रत्यक्ष आउनुपर्छ भनेर तपाईँले भन्नुभयो, अथवा यो व्यवस्था संविधानमै यसको खराबी हो भनेर तपाईँले उठाउनुभयो कुरा। यही कुरा यसको विकल्पमा आउन चाहने जो राजावादी भन्छन् नि, फेरि राजा पुनर्स्थापित गर्ने, अब कुम्भमेला सुम्भमेला तपाईँले थाहा पाइहाल्नुभयो, श्याम शरणको लेख पनि आलेख पनि तपाईँले थाहा पाइहाल्नुभयो। मोदी सरकार चाहिँ नेपालमा राज संस्था ल्याउन चाहन्छ, हिन्दू धर्म ल्याउन चाहन्छ, केपी ओली त्यही लाइनमा हिँडिरहेछन् भन्ने कुरा पनि तपाईँलाई थाहा छ। बाबुराम भट्टराईको द हिन्दूमा आएको लेख त्यो पनि तपाईँले हेर्नु भएको छ पक्कै पनि। के साँच्चीकै पुरञ्जन आचार्यले अहिले व्यवस्था प्रणाली र पात्रहरूमाथि प्रश्न उठाइसकेपछि विकल्पमा छिमेकी राष्ट्र पनि त्यतै दाइना भएपछि केपी ओली र विद्या भण्डारीको क्रियाकलाप पनि के राज संस्था पुनर्स्थापित गर्नेतर्फ लाग्यो हो? तपाईँलाई लाग्छ त्यो? होइन, लाग्न सक्छ मान्छेहरूलाई राज संस्था चाहियो, हिन्दू राष्ट्र राख्नुपर्छ भनेर, होइन। तर मलाई के लाग्छ भने कुनै पनि राजनीतिक दिशा चाहिँ पछाडि फर्किँदैन, धेरै गाह्रो हुन्छ। अब राजाले अब जो तत्कालीन राजा ज्ञानेन्द्र थिए उनीहरूले पार्टी बनाएर चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चुनाव भयो भने अब उठ्दा पनि हुन्छ नि। सबभन्दा ठुलो इन्डियामा कहिलेन चाहिँ राजा महाराजाहरूले इन्डियन नेसनल काङ्ग्रेस जोइन गरे, अहिले बिजेपी जोइन गरिरहेका छन्, होइन। अब फेरि पनि राजै हुन्छु भनेर सोचेर आफ्नो यो भएको जीवन बर्बाद गर्नुभन्दा जुन जीवनलाई चाहिँ अगाडि सारेर जुन सेवा गर्न सकिन्छ, होइन, देशको, खालि यो चाहिँ कुम्भ नुहाएर देशको सेवा हुन्छ र? निश्चय रूपमा चाहिँ पूर्व राजाको हैसियतले अहिले नेपालको गरिबीको बारेमा या दलितको बारेमा कुरा उठायो भने या अहिले चुरेकै बारेमा कुरा उठायो भने पनि त्यो एउटा राजा हुनुभन्दा ठुलो काम भएन र भनेको। तर तपाईँले भन्नुभयो नि राष्ट्रपतिमा लड्न राजालाई तपाईँले च्यालेन्ज नै दिनुभयो। मलाई लाग्छ आफ्नै एजेन्डा गर्ने, म राष्ट्रपतिमा उठ्छु, म हिन्दू राष्ट्र बनाउँछु यसलाई। फेरि मलाई हिजोको दिनमा जनताले मलाई चाहिँ चाहेनन् या चाहिँ संसदले मलाई चाहिँ हटायो, ठिक छ, तर के छ भने म आफूलाई पुनर्स्थापित गर्छु नयाँ ढङ्गले, जन्मको आधारमा होइन, जनताको म्यान्डेटबाट हुन्छु। म विश्वनाथ प्रताप सिंह भयो इन्डियामा, कैयन राजाहरूले चाहिँ कैयन पद लिएका छन्, चिफ मिनिस्टर भएका छन् राजस्थानमा। तर यो कुरा उनीहरू किन मान्दैनन् भने नि, हामीलाई उदाहरण दिन्छन् के राजावादी भनौँदाहरू, के भन्छन् भने राष्ट्रपति निर्वाचित भएर आएको विद्या भण्डारी, रामवरण यादवकै कुरा हेर्नुहोस् न, उहाँहरू त एउटा पार्टीप्रति पो उत्तरदायी हुनुभयो, जनताप्रति उत्तरदायी हुनु भएन, जसले भोट हाले उहीप्रति उत्तरदायी हुनुभयो। त्यसकारण एउटा मियो चाहिँ चाहिँदो रहेछ। मियो नै भएन भने आजको देशको हालत के छ त्यो हालतमा पुगिन्छ। कूटनीतिक व्यवस्था ध्वस्त भइसक्यो, छिमेकीहरूको सम्बन्ध यस्तो अवस्थामा पुर्याइसके यी राजनीतिक पार्टीहरूले। एउटा मियो राखौँ जो प्रत्यक्ष 59 सालको राजा ज्ञानेन्द्र होइन, एउटा चाहिँ मियोको रूपमा सेरोमोनियल केही अधिकार दिएर अथवा सांस्कृतिक अधिकार दिएर जरुरी भइसक्यो भन्ने उहाँहरूको कुरा सुन्दा त ठिकै हो जस्तो लाग्छ। त्यत्रो ठुलो देश भारत, होइन, त्यत्रो ठुलो देश चाइना, त्यहाँ चाहिँ राजा छैन नि त मियो भएर। खोइ एक छ त चाइनामा, चाइना पनि पहिला धेरै एउटा राजतन्त्र थियो नि त, होइन। उहाँहरू हो त्यहाँ चाहिँ राजतन्त्र नचाहिने यस्तै पोलिटिकल पार्टीहरूले त्यहाँको राजतन्त्र सिद्ध्याएका हुन्। इन्डियामा त यत्रो डाइभर्सिफिकेसन छ, विभिन्न जात जाति भाषाको ल। चाइनामा त एउटै चाहिँ 90% होला हान डाइनेस्टी, हान मुलका, होइन। त्यस कारणले अब हेर्नुहोस्, पहिला त आजभन्दा 200-400 वर्ष अगाडि त संसारमा लाखौँ राजा महाराजा थिए नि, यो किन गए त सबैतिर? तर यहाँ मात्रै गएको होइन, संसारमा नेपालको अलिकति फरक स्थिति छ भन्नुहुन्छ। जस्तो उत्तर र दक्षिणमा विशाल दुईवटा देश छन्, पश्चिमा शक्ति अमेरिकाको पनि आँखा यहीँ छ, यहाँ टेकेर चाइनामा उसको आँखा विद्य नजर छ। यो अवस्थामा राजा भइदिएको भए सबै कुरा ब्यालेन्स गर्न सक्थे, राजा एउटा विश्वासको आधार पनि बन्थे पात्र। त्यो भनेको चाहिँ नेपाली जनतामाथि अविश्वास गरेको। 3 करोड नेपाली जनतामाथि चाहिँ हामीलाई विश्वास छैन। यी देश बेचुवा हुन्, यी इन्डियासँग मिल्छन्, यी चाहिँ के छ भन्दाखेरि चाहिँ चाइनासँग मिल्छन् या अमेरिकाको डलरसँग मिल्छन्। र राजा एउटा यस्तो हो जो चाहिँ कहीँ पनि योभन्दा ठुलो सत्य होइन, यो सबभन्दा ठुलो झुट र योभन्दा ठुलो न्यारेटिभ केही होइन। संसारमा कुनै पनि देश राजा महाराजाले बचाएका छैनन्, तर जनताले बचाएको। नेपालको उदाहरण है, उनीहरूको उदाहरण, मातृका प्रसाद कोइराला आए कोशी बेचे, बिपी कोइराला आए गण्डकी बेचे, उनीहरूको आरोप। गिरिजाप्रसाद कोइराला आए टनकपुर बेचे, शेरबहादुर देउबा केपी ओली आए महाकाली बेचे। राजाले अहिलेसम्म कहाँ के बेचे एउटा उदाहरण दिनुहोस् त। राजा हुँदै भयो त थियो नि यो, हजुर, यी सबै हुँदा त नेपालमा राजतन्त्रै थियो नि, त्यो पनि शक्तिशाली राजतन्त्र थियो। यो सबै हुँदाखेरि तर प्रधानमन्त्री कार्यकारी पदमा त कस्तो कार्यकारिणी रहेछ त, जसलाई चाहिँ 8 वर्ष लगाएर जेल हालिदिए बिपी कोइरालालाई। कस्तो प्रधानमन्त्री रहेछ त, मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए,
6 महिना पनि चलाउन नदिकन हटाइदिए। कस्तो प्रधानमन्त्री त? सत्ताको लागि उहाँहरूले देश बेच्नु भयो रे, नदी बेच्नु भयो रे। होइन, त्यो त्यतिखेर म चाहिँ नेपालको राजनीतिमा ती सबै कुरामा चाहिँ अब राजा दोषी थिए म यो भन्दिनँ, ती सबै कुराहरूमा चाहिँ राजनीतिक नेताहरू दोषी थिए म भन्दिनँ। त्यतिखेरको परिस्थिति के थियो होइन, त्यो भएको छ, त्यो असमान छ। म दिनरात त्यो कुसीको ब्यारेकमा पुग्दाखेरि जुन ढङ्गले पानीको वितरण भएको छ त्यो असमान चाहिँ म देख्दछु। जसरी चाहिँ पूर्वपट्टि लागेको नहरको चाहिँ नहरमा चाहिँ पानी जहाजै चल्ने गरी चाहिँ पानी जान्छ र पश्चिमपट्टि चाहिँ लागेकोमा चाहिँ सुखा छ होइन, त्यसमा अध्ययन अनुसन्धान चाहिँ गर्नुपर्ने विषय छ त्यो। त्यसै कारणले कोसीमा असमान चाहिँ सन्धि भएको हो भनेर भन्नलाई केही हिचकिचाट छैन। कोसी गण्डकीको पनि त्यही स्थिति होला होइन, तर सबै चिज त्यही नै हो भनेर भन्दाखेरि चाहिँ अहिले अन्य कैयन चाहिँ कुराहरू छन्। मलाई यो कुरासँग चाहिँ कहाँनिर चाहिँ घोर असहमति छ भने यो सबै कुरा नेपालको राजतन्त्र हुँदैखेरि भएको दोष नेपालमा एउटा यो यहाँको यो भारदारहरूको यहाँको चाहिँ दरबारियाहरूको चाहिँ के छ भने दोष जति सबै जनताको छोरोलाई लगाइदिने। अब तपाईँलाई जनताको छोरोलाई गाली गर्न बडा सहिलो छ क्या, भन्छन् नि मालिक अच्छे हैं मुन्सी बहुत डरवाना है भन्छ क्या, खराबै भन्छ। नेपालमा के भएको थियो भने राजा हुन्जेलसम्म राजा राम्रो छन्, राजा ज्ञानी छन्, राजा भलाइ छन्, तर रानी खराब, महिलालाई गाली गर्न सजिलो। राजा त राम्रो छन् तर के छ भन्दाखेरि चाहिँ अब यो प्रधानमन्त्री चाहिँ खराब। यो चाहिँ हामी जस्तो जो काँतर मनस्थितिको मानिस हामीलाई बनाइएको छ र एउटा राजालाई देवत्वकरण गरिएको छ, त्यस्तो मानिसहरूले चाहिँ सोच्ने यसै गरी। तर अर्को एउटा बलियो तर्क छ क्या, राजालाई छोरो राजा हुन्छ भन्ने आश हुन्छ, देश बेच्दैन, सीमा बेच्दैन, सम्झौता गर्दैन। तर नेतालाई देश बेचे पनि भोलि विदेशमा गएर बसौला के मतलब भनेर नेताहरू देश बेच्न उद्धत हुन्छन्। लेन्डुप दोर्जे बन्दैछन् नेपालका नेताहरू भन्छन्। हेर्नुहोस् त्यहाँसम्म गइसके। लेन्डुप दोर्जेको उदाहरण दिन्छन् नि, इतिहासमा त त्रिभुवनको पनि उदाहरण दिन्छन् नि। त्रिभुवन पनि देशै बेच्न भनेर गएको थियो भनेर भन्छन् नि, त्यो राजा होइन नि त, प्रस्तावै राखेको थियो। त्यो फेक हो भन्छन्। प्रणब मुखर्जीको किताबमा पनि आएको थियो आउन त, नेहरूसँग प्रस्ताव राखे भन्ने कुरा हामीले पनि हेरेका थियौँ। अनि अरू कुन चाहिँ नेताले देश बेचे त? आखिरमा राजाले चाहिँ देश बेच्ने प्रस्ताव त राखेका रहेछन् नि नेपालमा पनि। आखिर विश्वप्रसाद कोइरालालाई तिमी प्रधानमन्त्री बन्छौ भनेर चाहिँ इन्दिरा गान्धीले भन्दाखेरि तिम्रो प्रधानमन्त्री बन्दिन, बरु चाहिँ म मेरो देश जान्छु, मलाई बस्न दिँदैनौ भनेर चाहिँ आएको चाहिँ मान्छेहरू किन कुरा गर्दैनन्? त्यो पनि कुरा गर्नु पर्यो नि। नेपालका नेताहरूले 50औं गल्ती गरेका छन्, तर नेपालको राजतन्त्र चोखो छ म यो कुरो मान्दिनँ। तर हो, म एउटा कुरा मान्दछु, फेरि म राजतन्त्रको कहाँसम्म प्रशंसक हुँ भने म दार्शनिक रूपमै र चाहिँ सैद्धान्तिक रूपमै पनि संसारमा नेसन बिल्डिङमा, नेसनको युनिफिकेसनमा, यहाँ मात्रै होइन राष्ट्र निर्माणको प्रक्रियामा संसारमा चाहे त्यो मतलब रोमन सभ्यतादेखि नै भनौँ र संसारका चाहिँ या चाहिँ पर्सियन सभ्यता या अरबहरूको चाहिँ एक्सपेन्सन या चाहिँ के छ भन्दाखेरि चाहिँ युरोपको मतलब एकीकरण, अधिकांश ठाउँहरूमा चाहिँ राजतन्त्रले ठुलो भूमिका खेलेछ। राजतन्त्रले भूमि एकीकरणको लागि, भूमि मात्रै, मैले भूमि किन भनेको भने जनता एकीकरणको लागि राजतन्त्रले कहिले पनि चाहिँ ठुलो काम गरेको छैन। राजतन्त्रले भूमिको एकीकरण र विस्तारको लागि संसारभरि काम गरेको छ। त्यसको मामलामा नेपालको राजतन्त्र एक स्टेजमा, त्यसरी खास गरी पृथ्वीनारायण शाह र त्यसपछि आएका केही चाहिँ सेनानायकहरूले नेपाललाई आजको यो भूगोलमा ल्याए। यो अलिकति खुम्चिने र अलिकति विस्तार हुने भयो सुगोलीको सन्धिपछि। त्यहाँ चाहिँ के छ भने राजतन्त्रलाई चाहिँ त्यहाँ प्रशंसा गर्नलाई चाहिँ कन्जुसी गर्नुपर्ने केही कारण छैन। कैयन कुराहरू राजतन्त्रले नेपालमा राम्रो गरेको छ, यो पनि सही कुरा हो। कैयन कुराहरू संसारमा पनि कैयन कुराहरू, जापानको राजतन्त्र आज पनि त्यहाँ चाहिँ स्याल्युट गर्छन् जापानको राजतन्त्रलाई, होइन किन नगर्ने? तर यहाँ एउटा अब तपाईँसँग म अर्को विषय कुरा गरौँला भने यहाँ कहाँ छिर्यो क्या, अब राजतन्त्रमा पो गइयो। राजा महेन्द्रको उदाहरण दिन्छन्। राजा महेन्द्र नभइदिएको भए त्यति बेलै देश रहन्थेन, देश सकिन्थ्यो। राजा महेन्द्रको जति विकास भएको छ महेन्द्रकै पालामा भएको छ। महेन्द्र राजाले उद्योग कल कारखाना बनाइदिए, जनताका छोरा आएर उद्योग कल कारखाना जति 46 सालको परिवर्तनपछि सबै बेचिदिए। अझ बढी त काङ्ग्रेसमाथि नै त्यो मान्छेको आरोप पनि छ। तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ, काङ्ग्रेसले कतिवटा उद्योग बेच्यो भनेर लेख्छन्। त्यो सबै राजा महेन्द्रले बनाए। राजा महेन्द्रको पालामा भएको स्वर्णिम युगको विकास हो, देश जोगिएको त्यति बेला हो। काङ्ग्रेस आइसकेपछि त सबै खर्लपै बेच्यो भन्छन्। तपाईँ त त्यति बेला सत्तामै हुनुहुन्छ, सत्ताको नजिक, के हो साँचो हो?
होइन काङ्ग्रेसले सबै कुरा राम्रो गर्यो यो म भन्ने पक्षमा छैन। उद्योग कल कारखाना बेचे के हो? होइन यस्तो छ नि त, संसारमा यस्तो छ क्या, समय सापेक्ष सबै कुरा हुन्छ। नेपालमा होइन संसारमा झन्डै 70 वर्ष शीतयुद्ध चल्यो, कोल्ड वार। एउटा रसियन खेमामा थियो, अर्को के अरे चाहिँ अमेरिकन खेमामा थियो होइन। अमेरिकनहरूले पनि नेपालमा शिक्षामा स्वास्थ्यमा थुप्रो सहयोग गरे होइन। त्यो शिक्षा र स्वास्थ्य बेचेको हो कि होइन त, त्यो पनि बेचेको हो। रसियनहरूले नेपालमा थुप्रो उद्योगमा सहयोग गरे। ती उद्योगहरू भनेका चाइनाले पनि त्यही गर्यो। जनकपुर चुरोट कारखाना सरकारले चलाउनु पर्छ भनेर त्यहाँ खोलियो रसियन सहयोगमा होइन। चिनी कारखाना त्यही गरी खुले। वीरगञ्ज कृषि औजार कारखाना, कृषि औजार सबै चाहिँ के छ भने अझ हाम्रो आँखै अगाडिको यहाँ बाँसबारी छाला जुत्ताको पटक पटक कुरा। अधिकांश चाहिँ यी सबै उद्योगहरू कसले खोल्यो भन्दा, कसको सहयोगमा खुल्यो भन्दा रुसको सहयोगमा खुल्यो या केही चाइनाको सहयोगमा खुल्यो होइन। त्यो किन खुल्यो त्यतिखेर भन्दाखेरि चाहिँ सबैजना चाहिँ आफ्नो आफ्नो आइडियोलोजी विचार, कोही कसैले कम्युनिस्ट विचार, कसैले चाहिँ कम्युनिस्ट विरोधी विचारलाई फैलाउन चाहन्थे। त्यो 70 वर्ष चल्यो। त्यो चल्ने सिलसिलामा चाहिँ अमेरिकन पोलिसी चाहिँ के थियो भने मतलब राज्यले उद्योग खोल्दैन भन्ने थियो। रुस र चाइनाको पोलिसी के थियो भने स्टेटले यी सबै कुराहरूलाई इनिसिएट गर्नुपर्छ भन्ने थियो होइन। त आखिर फेल के खायो त? फेल के आज के छ नेपालमा, आज संसारमा के छ, आज त्यही चाइनामा के छ, आज त्यही रुसमा के छ? फेल त फेल खायो। राज्यले उद्योग धन्दा चलाउने कुरा सक्दैन। राज्यले सुरक्षा हेर्नुपर्छ, राज्यले चाहिँ शिक्षा र स्वास्थ्यलाई ध्यान दिनुपर्छ, राज्यले बाटो हेर्नुपर्छ, राज्यले चुरोट फ्याक्ट्री खोल्नु हुँदैन, रक्सी फ्याक्ट्री खोल्नु हुँदैन, सिमेन्ट फ्याक्ट्री खोल्नु हुँदैन। राज्यले यो चाहिँ निजी क्षेत्रलाई खुला छोडिदिनुपर्छ, हवाईजहाज निजी क्षेत्रलाई खुला दिनुपर्छ। राज्यको प्राथमिकता अरू नै हुन्छ। राज्यले ती चाहिँ त्यहाँको नागरिकले उद्योग धन्दा गरून्, रोजगारी सिर्जना गरून् र त्यहाँबाट उठेको ट्याक्सले म चाहिँ देशलाई सुरक्षित राख्दछु। त्यहाँबाट उठेको ट्याक्सले चाहिँ म चाहिँ मार्जिनलाई सीमान्तकृत जनतालाई चाहिँ म पढाउँछु, म तिनीहरूलाई अलिकति भए पनि बाँच्ने आधारहरू दिन्छु भनेर यसरी सरकार आयो। आज चाइनाको सबभन्दा ठुलो प्राथमिकता के छ भने राज्यले कसरी उद्योग धन्दालाई कम गर्ने भन्ने छ, कसरी निजी क्षेत्रलाई दिने भन्ने छ। रुसमा पनि त्यही छ। अब यहाँ हामी कहाँ चाहिँ के छ भने 1991 को सरकार बनेपछि पहिला सुरु घाटामा चलेका उद्योगहरूलाई चाहिँ सरकारले चाहिँ त्यो चाहिँ 50-100 जना कर्मचारीलाई बचाएर चाहिँ करोडौँ रुपियाँ त्यहाँ लगानी गरेर कि त्यो उद्योगबाट सरकारले विथड्र गर्ने। त्यो विथड्र गर्दाखेरि त्यो पैसा जोगियो 50 करोड रुपियाँ। कौडीको मूलमा बेचिए रे के बेमानी हो मूल्य। त्यो चाहिँ हरिसिद्धि टायलकै कुरा गरौँ। त्यसको त अहिले पनि आयोग गठन गरेर हुन्छ नि। तर त्यो राष्ट्रघात गर्यो काङ्ग्रेसले, उद्योग कल कारखाना बेचेर, विदेशीले बनाइदिएका बेचेर खायो। अहिले पनि काङ्ग्रेसहरू चुनावमा भोट माग्न जाँदा उद्योग बेच्ने काङ्ग्रेस भनेर चिन्छन् के? त्यो त काङ्ग्रेसलाई सधैँभरि लाग्ने भयो। सबभन्दा चाहिँ के छ भने नेपालमा यो चुनावको बेला उठ्ने नाराहरू चाहिँ सबभन्दा समस्या त्यही छ। देश बन्दैन। चुनावमा जुन ढङ्गले ठगिन्छ भोटरलाई, यस्तो मजाले ठगिन्छ नि चुनावको बेला मात्रै। ल अगर त्यो बेला काङ्ग्रेसले यो गलत गरेको थियो होला, म भन्छु गलत गरेको छ भने तुरुन्तै अहिले नै आयोग गठन गरेर त्यतिखेर चाहिँ तैँले यो कौडीको मूल्य बेचिस् त जेल जा भनेर थुन्नु पऱ्यो नि त। अनि चुनावको बेला मात्रै किन भन्ने हो? जसरी चाहिँ मान्छेलाई हेर्नुहोस् त कस्तो कस्तो बेकु बनाइछ। मदन भण्डारी हत्याकाण्डमा एकजना मदन भण्डारी र जीवराज आश्रित मरे होइन। मदन भण्डारीको हत्यारा गिरिजाप्रसाद हो भनेर यहाँ चाहिँ बिसौँ मान्छेहरू मरे सडकमा होइन, मरे नि आन्दोलन भएर। अब मदन भण्डारीको हत्यारा खोज्ने कि त्यो 20औं जना मानिस जो चाहिँ नागरिकलाई चाहिँ सडकमा मार्ने यी नेताहरूलाई चाहिँ अपराधी ठहराउने होइन। अनि त्यसपछि अहिले मदन भण्डारीकै श्रीमती चाहिँ राष्ट्रपति हुँदा पनि त्यसरी त्यो आफ्नै कार्यकर्तालाई मरुवाइदिएको सडकमा होइन मरे नि। अहिलेसम्म किन अपराधी पत्ता नलाग्यो? भनेपछि यसरी बुझौँ, मदन भण्डारीको हत्यालाई नेकपा एमाले सधैँ ब्याज खाने भयो। त्यो पत्ता लगाउने भने त अर्को पटक चुनावमा के भनेर भोट माग्ने? नेपालमा हेर्नुहोस्, नेपालमा चुनावको बेलामा उठ्ने केही न्यारेटिभ्सहरू छन्। भारत विरोधी, भारतलाई गाली गरेर राष्ट्रवादको उच्च उठाउने र त्यसको आधारमा भोट लिने, जसरी अहिले ओली छन् होइन। त्यस्तै चाहिँ अर्को एउटा चाहिँ के न्यारेटिभ छ भने अमेरिकी साम्राज्यवाद भन्ने होइन, त्यो पनि अब भनिरहेकै हुन्छन्। यो सबै न्यारेटिभ छ। अनि अर्को के भनिन्छ भने गरिबलाई अब जग्गा बाँड्ने, गरिबलाई अब सुरुमा त सुन पनि बाँड्ने भन्ने पनि थियो क्यारे।
यी सबै कुराहरूले के भएको छ भने अनि यहाँ चाहिँ हामी आफ्नो भनौँ न ठिक छ आजभन्दा 50 वर्ष अगाडि कोशी बेचे गण्डक बेचे या के बेचे त अहिले यतातिर आइकन 10औं वर्षदेखि त नेपालमा त्यही कम्युनिस्ट सरकार छ नि के पनि नबेचिकन चाहिँ के छ भन्दाखेरि चाहिँ त किन त्यो नारा लगाएर भोट मात्रै लिन्छन् अहिले त के पनि नबेच्नु नि किन अहिलेको प्रधानमन्त्रीले चाहिँ गिट्टी बालुवा बेच्न सुरु भयो नि त गिट्टी अब त नदी बेचेर सिद्धि अनि गिट्टी बालु सुरु गरेको महाकाली सन्धि सही गर्ने यही प्रधानमन्त्री ओली होइन अहिलेको प्रधानमन्त्री ओली त्यही बेला चाहिँ पार्टी फुटेको होइन र भनेको त्यस कारणले हेर्नुहोस् यो हामीलाई मूर्ख बनाउने काम भएको छ अनि जस्तो उद्योग कल कारखाना बेचे त अब तपाईँले आज प्रष्टीकरण दिनुभयो होइन मलाई यो प्रष्टीकरण पनि दिनु छैन मलाई वास्तविक के हो भन्ने कुरा तपाईँले एक्चुअली म के मात्रै भन्छु भने जुन देशले यहाँ सहयोग स्वरूप उद्योग धन्दा खोल्यो आज त्यही देशमा आज अमेरिकामा के अरे रुसमा र चीनमा प्राइभेट उद्योग धन्दाहरू सबै चले होइन आज 30 वर्षदेखि त्यही कारणले चीन आज महाशक्ति राष्ट्र हो अमेरिकाको लगानी र चीनको चाहिँ सस्तो जनशक्ति र त्यहाँको उत्पादनले आज चीन महाशक्ति भयो चीन आज महाशक्ति भएकोमा चाहिँ एउटै कारण छ त्यहाँ चाहिँ युरोप र अमेरिकाले लगानी गरे त्यो लगानीबाट चीनले चाहिँ उत्पादन गर्यो त्यो उत्पादनबाट गरेको चिज संसारभरि बेच्यो चीनमा के छ आज चीनबाट उत्पादन हुने स्यामसुङ चीनको हो र रिबोक चीनको हो र हामी लाउने चीनबाट आउने लुगाका सबै ब्रान्ड नेमहरू त सबै अमेरिकन र युरोपकै छन् नि होइन सबै उत्पादन चीनको भयो तपाईँ चीनको ओरिजिनल उत्पादन एउटा नाम भन्न पनि कसैले सक्दैन यहाँ ठुल्ठुलो गफ दिनेहरूले पनि चीनको ओरिजिनल चाहिँ के हो त चीनको हो के त भन्दा चीन त्यही चिज बनाउँछ जुन चिज चाहिँ धेरै वर्ष अगाडिदेखि युरोप अमेरिकामा बनिरहेका छन् हामी त्यही चिज चाहिँ चीनमा बनेको मेड इन चाइना हो सस्तो पाउँछौँ या महँगो पाउँछौँ तर त्यो कसको हो भन्दा त्यहाँ त्यो ब्रान्ड बेच्दाखेरि युरोपले पनि पैसा कमाएको छ चीनले पनि पैसा कमाएको छ आज चीनले युरोप र अमेरिका चीनसँग हनीमुन बनाउन गयो त्यहाँ गएपछि नाफा कमाइछ ब्रान्ड बेचेर भनेर लगानी गरे आज यसरी चाहिँ त्यहाँ हनीमुन बनायो कि आज अहिले के भएको छ भने त्यसपछि चीनको जुन ढङ्गले इकोनोमी ग्रोथ भयो कन्टिन्युअसली 3 दशकसम्म त्यो कसले गर्यो त्यो चीनले सरकारी उद्योग धन्दा बेचेर गरेको थियो चीनले जुन जग्गा पनि सबै चाहिँ राज्यको हुन्छ राज्यले दिन्छ भने त्यो पछि निजीको हातमा दियो उत्पादनै भएन मान्छे भुकभुकै मर्न थाले यहाँ चाहिँ ठुल्ठुलो नारा दिन्छन् सबै कुरा चाहिँ के छ भने चीनले बनाएको उद्योग चीनमै बेचिएको छ लाखौँ उद्योग धन्दाहरू रुसमै बेचिएको छ यहाँ त कतिवटा त्यो 22-23 वटा बेचेको होला त्यो ठिक ढङ्गले डिल भएन त्यसमा कौडीको मोल भयो राज्यको जग्गा जमिन चाहिँ गयो भने त्यो त अहिले पनि त्यसको त आयोग गठन गरेर अस्ति कति वर्ष अगाडिको चाहिँ ललिता निवासको जग्गाको आखिरमा चाहिँ त्रिताल आयोगले त ल्यायो नि त्यो रिपोर्ट त होइन अब नि यो सँगै मैले अब राजाको कुरा आएको थियो त्यो अझै म भित्र जान मन लाग्यो क्या जस्तो राजा महेन्द्रले देश बचाए बिपी कोइरालाहरूले त्यो बेला काङ्ग्रेसले देश सक्न लागेको थियो सिक्किमीकरणको खतरा थियो जसरी पूर्वी पाकिस्तानबाट बङ्गलादेश टुक्रिया थियो त्यसै गरी नेपाल पनि जाने अवस्था थियो महेन्द्रले जोगाए भनेर कतिपयले भन्छन् है त्यो कुरा के हो अब त्यहाँबाट आइसकेपछि जसरी 36 सालमा जनमत सङ्ग्रह भयो त्यसपछि 46 सालको बौद्धल आउँदाखेरि राजा वीरेन्द्रले भुटान बन्न अस्वीकार गर्दाखेरि नेपालका नेताहरूले भारतमा गएर ल हामी तिमीहरूले भनेको जे पनि मान्छौ भनेर अझै नाम लिँदाखेरि गणेश मानको चाक्सीबारीको घरमा चन्द्रशेखरहरू आएर भाषण गरिसकेपछि वीरेन्द्रले भुटान बन्नुभन्दा बरु यिनैलाई म राज्य सत्ता सुम्पिन्छु भन्दाखेरि आज देश जोगियो त्यसै गरी ज्ञानेन्द्रले 58-59 सालतिर अथवा 60 सालमा बङ्गलादेशमा भारतका प्रधानमन्त्री मनमोहन सिंहको अगाडि भुटान बन्न अस्वीकार गर्दा आज गणतन्त्र आयो राजतन्त्र ढल्यो यी नेताहरूले राजाले जोगाएको देशलाई अब टुक्रा पारेर सङ्घीयतामा लगेर भारतलाई बुझाउने भए फेरि सिक्किम र फिजीकरणको खतरा छ नागरिकता अध्यादेश ल्याए अब सके देश भन्दैछन् तपाईँ के भन्नुहुन्छ मलाई चाहिँ हेर्नु जबसम्म नेपाली नागरिकमाथि मलाई नेपाली नागरिकमाथि विश्वास छ मलाई राजा मात्रै हो ठिक छ कहिले राजाहरूले इतिहासमा केही राम्रै काम गरेका छन् अब केही न केही काम त गर्नै पर्यो नि होइन त्यो रत्न पार्क पनि बनाएकै छन् नि होइन रानीको नाममा बनाएका छन् त्यो राम्रै छ त्यहाँ नेपालमा त्यसपछि पार्कै बनेको छैन भन्दा पनि हुन्छ एउटा त्रिभुवन पार्क बनाऊ फेरि अर्को होइन त्यस कारणले राजाले सबै काम खराब गरे यो पनि भन्नु हुँदैन तर राजा मात्रै यो देश बचाउने हुन्
त्यो म विश्वासै गर्दिनँ। किनभने सत्तालाई पनि उनीहरूले अब अर्को राजगद्दीलाई दाउमा राखेर देश जोगाए भन्छ नि, छोडे नि त राजगद्दी त। अब त्यो कति सत्तालाई दाउमा राखेर कसले भनेछ र? राजाले भनेछ नि अहिलेसम्म यो कुरा? राजाका भारदार चाटुकारेहरूले भनेका छन्। राजाले कहाँ भनेछ र? कहीँ छ त? ज्ञानेन्द्रको इन्टरभ्यू, वीरेन्द्रको इन्टरभ्यू कहीँ मैले त पढाएको छैन। म पनि एक दुईवटा किताब पत्र पत्रिका पढ्छु। आजसम्म यो न्यारेटिभ्स, यो मिथ त क्रिएट गरिन्छ नि राजा ल्याउनको लागि। राजाका चाटुकार भारदार जसले यत्रो राजाको नाममा चाहिँ काठमाडौँमा यत्रो जग्गा जमिन पाएको छ, त्यहाँका पण्डित पुरोहित भारदार परिवारहरूले चाहिँ कैयन वीरता पाएका होलान् होइन, कैयन जिम्मेदारी पाएका होलान्। तिनीहरूले यति पनि नुनको सोझो गरेनन् भने त के हुन्छ र? तर सामाजिक सञ्जाल त तपाईँ धेरै चलाउनुहुन्छ, त्यो सामाजिक सञ्जालमा राजाको पक्षमा देख्नु भएको छ जनमत, त्यसले पनि एउटा डिटरमाइन त गर्छ होला नि। म त्यो राजाको पक्षमा म त्यो जनमत त्यसलाई मान्दिनँ। म त्यसलाई चाहिँ के होइन, तपाईँले पनि यति बोलिरहँदा तपाईँले गाली पाउनुहुन्छ जस्तो मलाई लागिरहेछ अन्तर्वार्ता गर्दा। मलाई थाहा छ, म तयार छु, मलाई थाहा छ त्यो राजा। मलाई यस्तो छ क्या, ती कुराहरू बोल्न सजिलो छ जुन कुराहरू अहिलेको लागि लोकप्रिय छ होइन। जस्तो अहिले तपाईँले भन्नुभयो चाक्सीबारीमा आए इन्डियाबाट नेताहरू आए, 4 जना 5 जना इन्डियाबाट आए। संसारको कुन चाहिँ क्रान्ति चाहिँ कुन चाहिँ अरू देशले सहयोग गरेको छैन र? अमेरिकाको स्वतन्त्रता आन्दोलनमा फ्रान्स नभएकै स्वतन्त्र हुँदैन थियो। फ्रान्सले गएर त्यो देशलाई स्वतन्त्र गर्न वैचारिक रूपमा पैसाले सहयोग गरेको अमेरिका जस्तो देशको स्वतन्त्रतामा। चीन जस्तो देशमा कम्युनिस्ट शासन स्थापना गरेर माओसेतुङको रेड आर्मीलाई रुसको बोल्सिविकले गएर सहयोग गरेको, त्यो कुनै चाहिँ 10-20 हजार होइन, लाखौँको सङ्ख्यामा, लाखौँ-लाखको सङ्ख्यामा। तर हामी कहाँ त के भयो भने नि संसारको सहयोग त पाइयो, तर केही गुमाउने शर्तमा भयो अरे के सहयोग। जस्तै 46 सालमा बौद्धलाई आयो, टनकपुर सन्धि सम्झौता भयो। 62-63मा गणतन्त्र आयो। अब अहिले नागरिकता अध्यादेश हेर्नुहोस्, अब सङ्घीयतामा गएको हेर्नुहोस्। अनि नागरिक अध्यादेश भएपछि तपाईँलाई फिजीकरण र सिक्किमीकरणको त मैले केही भन्नै पर्दैन। यहाँ धेरै भारतीय नागरिकहरू आउनेछन्, पारीबाट बच्चा जन्मिने मान्छेहरू रक्सोलमा आएर बच्चा जन्माउनेछन्। देशमा नेपाली नागरिकभन्दा भारतीय नागरिकहरूको बहुमत हुनेछ, चुनाव हुनेछ, सर्लक्कै लेन्डुपले बुझाएको जस्तो देश जानेछ भनेर धेरै मान्छेले चिन्ता गर्न थाले कि। अब हेर्नुहोस्, त्यो चिन्ता स्वाभाविकै हो। भारत ठुलो देश हो। भारतबाट यहाँ आउने मानिसहरूको सङ्ख्या धेरै भयो भने हामी चाहिँ अल्पमतमा पर्छौँ भन्ने यहाँको एउटा त्यो सांस्कृतिक थ्रेड चाहिँ त्यो छ, त्यो नभएको होइन। तर भारत नेपालभन्दा धेरै धनी राष्ट्र हो आज होइन। आज नेपालीहरू लाखौँको सङ्ख्यामा भारत काम गर्न जान्छन् होइन। अब मलाई के लाग्छ भने नेपालभन्दा चाहिँ धेरै चाँडै विकसित चाहिँ भारत हुनेवाला छ। अहिले यो मतलब पेन्डेमिकले के छ, अस्तिसम्म सबै मान्छेहरू चाइनालाई छिछि दूर गर्थे। चाइना विकसित भयो, अहिले सबै चाइना जान कुदिरहेका छन्। अस्तिसम्म अमेरिकाको क्रेज थियो, अहिले अमेरिका घट्यो। यस्तो हुन्छ नि। मान्छे के हुन्छ भन्दाखेरि चाहिँ मान्छे आर्थिक जोहको खोजीमा अहिले आर्थिक रूपले नेपालको सीमावर्ती क्षेत्रबाट भारतीयहरू केही नेपाल छिर्छन् होइन। आखिरमा यहाँ तमिलनाडुबाट कोही आएको छैन, महाराष्ट्रबाट कोही आएको छैन। कहाँबाट आएको छन् त? बिहारबाट आएछन् होइन, युपीबाट आएछन्, बङ्गालबाट पनि कोही आएको छैनन्। अपवाद बाहेक कोही आएको छैन। उता हरियाणा, दिल्ली, महाराष्ट्रबाट आएको छ। नेपालको प्रब्लम भनेको बिहार र युपी हो, जो चाहिँ इन्डियामा पनि सबभन्दा गरिब राष्ट्र हो। युपी त अहिले धेरै धनी भइसक्यो, बिहार अझै पनि इन्डियाको नक्सामा धेरै पछाडि छ। त बिहारबाट यहाँ चाहिँ कामको खोजीमा आउँछन्, तरकारी बेच्न आउँछन्, व्यापार गर्न आउँछन् होला। त त्योभन्दा धेरै सङ्ख्यामा नेपालीहरू भारत जाँदैन। तर नागरिकता त पाएका छैनन् नेपालीले। यहाँ पनि नदिने नि, किन दिने? अब यो नागरिकताको बारेमा कुरा गर्दाखेरि जस्तो तपाईँ गिरिजाप्रसाद कोइरालाको राजनीतिक सल्लाहकार भएर बस्नु भएको। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा नागरिक अध्यादेशलाई आर्थिक अध्यादेशका रूपमा संसदबाट अनुमोदन गरेर राजा कहाँ पठाउँदा राजाले सर्वोच्च अदालत मार्फत रोकेको कुरा त थाहा छ। गिरिजाप्रसाद कोइरालामाथि पटक पटक राष्ट्रघातको आरोप लागिरहेछ। 2063मा नागरिकता सम्बन्धी ऐन ल्याउँदा गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, माधव नेपाल, सीपी मैनाली, नारायणमान बिजुक्छ, यी सबैले हस्ताक्षर गरेको अहिले सार्वजनिक भइसके सञ्चार माध्यममा। त्यही नागरिकता ऐनलाई अन्तरिम संविधानमा पनि राखियो, 72को संविधानमा पनि राखियो र केपी ओलीले अध्यादेश ल्याउन बाध्य भए। संविधान अन्तर्गतै गरेको छु भन्दाखेरि यो त 62-63को आन्दोलनबाट सुरु भएछ राष्ट्रघात। अनि गिरिजाप्रसाद कोइरालाले त्यति बेला ल्याएको विधेयक अध्यादेश त्यो आर्थिक भनेर नागरिकताको राजा वीरेन्द्रले रोकेको। यस्ता कुरा हेर्दा राजाभन्दा त दलहरू काहीँ खतरनाक त होइनन्, देशलाई सिक्किमीकरण गर्न लागेका त होइन भने जनता, सर्वसाधारण जनतालाई पनि त्यो कुराले चाहिँ छुन थाल्यो कि मुटुमै छुन। नागरिकता इस्यु संसारमै चाहिँ
सबभन्दा संवेदनशील इस्यु हो। राष्ट्रियताको इस्यु पनि संसारमा सबभन्दा संवेदनशीलै हुन्छ। यी इस्युहरू चाहिँ चुनावको न्यारेटिभहरू बन्छन्। यो देश रहने नरहने, यहाँ चाहिँ सत्ता कसको हुने, सबै कुराहरू चाहिँ यो मुद्दाहरूले गर्दाखेरि हुन्छ। तपाईँ चाहिँ के छ भने कोरोनाको भ्याक्सिन चाहिँ कसले बनायो त्यसको आधारमा चाहिँ देशमा चुनाव हुँदैन। चुनाव केमा हुन्छ भने हिन्दू राष्ट्र राख्ने कि नराख्ने, यो देश बेच्ने पार्टी यो हो कि त्यो हो। चुनाव आम मानिसहरूले यस्तैमा जान्छन्। जहाँसम्म नागरिकताको कुरा छ, म पनि अब बोर्डर छेउमै बस्ने भएको हुनाले होइन, विराटनगरमा नागरिकताको समस्या चाहिँ धेरै ठुलो नेपालमा पहिला थियो, नभएको होइन। विराटनगरमै म देख्थेँ, विराटनगरको सिडिओ कार्यालयमा सामान्य मधेसीहरू छिर्न सक्दैनथे। जो मधेसी समुदायको हुन्छ नि, त्यसलाई चाहिँ त्यहाँ एउटा चाहिँ त्यो ढाका टोपी लगाएको मान्छेले यसरी त्यो उसलाई चाहिँ के अरे चाहिँ गाई गोरु लिएर गए जस्तो आज तेरो म नागरिकता बनाइदिन्छु भनेर लिएर जानुपर्ने स्थिति थियो। अलिकति धोती लगाएको देख्यो कि गम्छा लगाएको बेरेको देख्यो कि या अलिकति के देख्यो कि तिनीहरू त्यहाँ आखिरमा तपाईँ एउटा कुरा अन्दाज गर्नुहोस्, के छ भन्दाखेरि चाहिँ नेपालको तराईमा 7 सालमा जम्मा 5% जनता को थिए भन्दाखेरि चाहिँ हामी जस्तो पहाडे संस्कृतिको थियौँ होला। हामी सबै त पहाडमै थियौँ नि। तराईबाट कोही पहाडतिर चढेका छैनन् के मधेसीहरू, एकदमै कम छन्। पहाडबाट चाहिँ लाखौँ आज चाहिँ सङ्ख्यामा चाहिँ अल्पमतमा त मधेसीहरू परिसक्यो नि। म त कसरी तिनीहरूले चाहिँ त्यो बर्दाश्त गरिरहेका छन् होइन, त्यो अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो छलफल र चिन्ताको विषय हो। उताबाट कोही पनि नागरिकता लिने 40 लाख नेपाली के अरे भारतीयले नागरिकता पाए भनेर आरोप लागिरहेछ। आज सबभन्दा थाहा थलो छोड्ने, आफ्नो भूमि छोड्ने, एउटै देशभित्र चाहिँ माइग्रेट भएर चाहिँ गएर तराईमा गएर चाहिँ जङ्गल काटेर रुख काटेर बस्ने को हो? तर तपाईँले भनेको कुरा सत्यता छ। यहाँ कुरा के आयो भने त्योभन्दा पहिले को थियो? त्यहाँ थारू थिए, मण्डल, गनगाई, मधेसी भन्नु समुदाय होइन, राजवंशीहरू। आज ती सबै त अल्पमतमा परिवरी चाहिँ। तर रैथाने त्यहाँका तपाईँले भनेका जो जात जातिका कुरा गर्नुभयो, रैथानेहरूलाई समस्या छ नागरिकता पाउन। जो पारीबाट आएका छन् तिनीहरूले सर्लकै पाए। किनभने त्यो त ल एन्ड अर्डरको कुरा हो, त्यो त एडमिनिस्ट्रेसनको कुरा हो नि। पारीबाट आउनुलाई पनि नागरिकता दिने भनेको त्यस्तो कर्मचारी। अब त्यो त्यसको ज्वलन्त उदाहरण त जो अहिले उप प्रधानमन्त्री हुनुभएको छ हिजो राजेन्द्र महतो, उहाँकै नागरिकताको विषयमा अख्तियारमा मुद्दा छ। उहाँ पटक पटक यो मुलुकको मन्त्री भइसक्नुभयो। त्यसै गरी नेपाली काङ्ग्रेसका देवेन्द्रराज कँडेलको 2टा नागरिकता छ। रामचन्द्र झान पारीका हुन् भन्ने कुरा आइसक्यो। यी मान्छेहरू आउँदाखेरि रैथाने मान्छेहरूलाई निकै अप्ठ्यारो पर्यो। राजेन्द्र महतोकै नागरिकता अहिले विवादमा छ। उहाँ उप प्रधानमन्त्री भएर बहुराष्ट्रको कुरा गर्न थालिसक्नुभयो। अनि जनता डराउने बेला भएन र भने के होइन? यो मैले भनिहालेँ, यो कुरो संवेदनशील हो होइन। यसलाई जसले जति नारा बनाउँछ त्यसले त्यति गुमाउँछ। यो नारा बनाउने विषय होइन। यो के हो भनेर भन्दा यसलाई सिरियसली यो ल एन्ड अर्डरको इस्यु हो। कसैले नागरिकता छलेर लिएको छ यो मात्रै होइन। हामी खालि राजेन्द्र महतोको अनुहार र चाहिँ के छ भन्दाखेरि चाहिँ के अरे अहिले के कँडेलको अनुहार, रामचन्द्र झा, तपाईँ यहाँ बसेर यहाँको टप पोस्टमा बसेर अमेरिकाको नागरिकता लिने कतिले अहिले नागरिकता बुझाए? तिनीहरूले कति बेइमानी गरे? दोहोरो नागरिकता। अस्ति जब लालबाबु पण्डितले 2टा नागरिकता लिएर बस्न पाउँदैनौ तिमीहरू, कि जागिर छोड कि अमेरिका जाऊ या विदेश जाऊ भनेपछि मलाई लाग्छ 10,000 हजारले चाहिँ के छ भने चाहिँ उच्च पदमा बस्नेहरू जागिर छोडे। खोइ त्यो कुरा गर्छौँ हामी। तिनीहरूले कति ड्यामेज गरे होला नि, तिनीहरूले कति त्यो पोलिसी बनाए होलान् जो चाहिँ ती देशहरूको लागि चाहिँ काम लाग्ने थियो होला। कि त कानुनले दिनु पर्यो? नागरिकता सधैँभरि किन यस्तो बेचिलो इस्यु बनिरहन्छ र समाधान हुँदैन? अथवा नागरिकताको विषय आउँदा बित्तिकै हामीले मधेसतिर किन आँखा ठुलो पारेर हेर्नुपर्ने अवस्था छ? यो हामीलाई के लाग्छ भने हाम्रो यो राज्य चाहिँ पहाडेको हो भन्ने लाग्छ, हामी जस्तोको हो भन्ने। हाम्रो दिमागमै यही छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, हाम्रो दिमाग, मेरो दिमागमा पनि छ यो कुरा, मेरै आफ्नै पनि दिमागमा छ यो कुरा। यो राज्य पहाडे सांस्कृतिक समूहको हो। यहाँ बस्ने मधेसीहरू टोटललाई हामी इन्डियन देख्छौँ। चाहे ती थारू हुन्, चाहे ती मधेसी हुन्, चाहे ती हुन्, त्यहाँ आएका छन्। भारतबाट पनि आएछन्। मैले देखेको छु विराटनगरमा पनि। विराटनगर जेन्युनले नागरिकता पनि पाएको छैन। मैले नागरिकता दिलाउनको लागि एकजना नामै भनिदिउँ, जिन्दर मुसहर, जो मलाई थाहा छ त्यो 100-200 वर्षदेखि चाहिँ मोरङमा बसोबास गरेर छ, उसको टोललाई नै लिएर गएँ विराटनगर सिडिओ कार्यालयमा। यो मेरो चाहिँ यो मतलब चाहिँ 100 म त्यो ठाउँमा आएर बस्नुभन्दा यो पहिला पुरानो हो बाबा। यसलाई नागरिकता आजसम्म हेर्नुहोस् कैयन चाहिँ सतारहरू छन्। नामै भनिदिन्छु, अर्जुन सतार
50औं पल्ट धाएर पनि 50औं पल्ट धाएर सिडिओ कार्यालय मैले लिएर गएर पनि त्यो के को लागि भन्दा बिचरा 80 वर्षको बुढो त्यो वृद्ध भत्ता पाइन्छ कि भनेर गयो, नागरिकता पाएन। पाउनु पर्नेले पाएको छैन, नपाउनु पर्नेले पाएर हेर्नु। नपाउनु पर्नेले किन पाउँछ भने पैसा फुवार पाउँछ नि। अनि त्यस्तोलाई लिएर पाउनु पर्नेलाई पनि नदिने। अब त्यस कारणले पहिला सुरु त के छ भने पहिला यो सोच्ने कि नसोच्ने, यो देश कसको हो, कि हाम्रो मात्रै हो कि यो देश हिमाल पहाड तराई, अगर हामीलाई तराई पनि चाहिन्छ, हिमाल पनि चाहिन्छ, पहाड पनि चाहिन्छ भने यो सबैको हो। राजेन्द्र महतोहरू अगर दोहोरो नागरिकतामा छन् भने त अस्तिकै कानुनले, लालबाबु पण्डितले ल्याएको कानुनले उनीहरू पनि त परे नि। खालि अमेरिका र युरोपमा बस्ने मात्रै परेन होला। अमेरिका र युरोपमा बस्ने चाहिँ न्यायाधीशहरूले राजीनामा दिए होइन, ब्युरोक्रेट्सहरूले राजीनामा दिए, मेरै घर परिवारको 3-4 जनाले राजीनामा दिए। नेतृत्वमा पटक पटक मन्त्री भागा माथि समेत प्रश्न उठ्या त अब नाम किन लिनु पर्यो र यति बेला। त्यस कारणले हामीले त्यो पनि हेरौँ कि हामीलाई ठिक छ, हामी हेर्नुहोस्, म नागरिकता नबनेर, म बनाउन नसकेर म कुदाकुद गर्दा पनि, म मात्रै होइन, मैले त्यहाँको लोकल नेताहरूलाई पनि भने ती मानिसहरू रोएर माटो खाएर बसेका छन्। ल अब त्यस्तो गरिबी छ त्यहाँ। अब यो नागरिकताको विषयमा कुरा गर्दाखेरि नि, जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीले 4-5 वर्ष अगाडि फुटहलमा एउटा भाषण गर्नुभएको थियो। नागरिकताको बारेमा म सोध्न पनि सक्दिनँ, पारीबाट आउनेहरूलाई चक्लेट बाँडे जस्तो, रानीको जन्मोत्सवमा चक्लेट बाँडे जस्तो नागरिकता दिएर मन्त्री सांसद बनाउनु छैन, संविधान संशोधनको त म पनि सुन्न सक्दिनँ भन्नुहुन्थ्यो प्रधानमन्त्री ओलीले। अहिले प्रधानमन्त्री ओलीले हठात संसद विघटन गरेर त्यही नागरिकता अध्यादेश ल्याउनु भयो, उहाँले आफ्नै बोली काट्नुभयो। अनि त्यति मात्रै होइन, जो राजेन्द्र महतो, केपी शर्मा ओलीले 72 सालमा सुशील कोइरालाको नेतृत्वमा संविधान बन्दै गर्दा निकै सहयोग गर्नुभयो। 16 बुँदे सहमति थियो, प्रचण्ड आए एक ठाउँमा, केपी ओली सुशील कोइराला आएर संविधान बन्यो। उहाँलाई प्रधानमन्त्री बन्ने हतार थियो। केपी ओलीको पक्षले दीपावली गर्यो, राजेन्द्र महतोहरूले ब्ल्याकआउट गरे। तर आज तिनै राजेन्द्र महतो र केपी ओलीको घाँटी एकै ठाउँमा चाहिँ कसरी आयो? नागरिकतामा केपी ओली किन यसरी लचिलो बने? यसको कारण चाहिँ के हो? मैले तपाईँलाई एक सेन्टेन्समा भनिदिइहालेँ नि, यी ओली जस्ता नेताहरूले चुनावको बेला चाहिँ नारा दिन्छन् होइन। अनि त्यहाँ कसले के विरुद्ध नारा दिए भन्दा मधेसी विरुद्ध नारा दिए। म भारतबाट आउने मधेसी विरुद्ध तिनले नारा दिएको त्यो मान्दिनँ, त्यो तिनी दिनै सक्दैनन्। तिनले नारा दिए के भने त्यहीँ बस्ने मधेसीहरू विरुद्ध नारा दिए, जसले नागरिकता पाएको छैनन्, जो चाहिँ गरिब छन्, जो यो देशको चाहिँ सांस्कृतिक समूह मानिँदैन यो देशको। त्यसमा पनि कम्युनिस्टहरू त झन् धेरै मान्दैनन् त्यसलाई। म सबै कम्युनिस्ट भन्दिनँ, एटलिस्ट ओली कम्युनिस्ट मान्दैन, अहिले पनि मान्दैन। तर जब आफ्नो स्वार्थ आउँछ नि होइन, भन्छ नि स्वार्थी ब्राह्मण चाहिँ कुनै पनि ढङ्गले आफूलाई चाहिँ बुद्धलाई पनि चाहिँ हिन्दू बनाइदिन्छ भन्छन् नि, देवता बनाइदिन्छ नि, त्यो स्वार्थ भएर न हो। भने चाहिँ ओलीका जे बाढी निस्किन्छन् ती स्वार्थी बाढी, कुनै सबै स्वार्थी, कुनै पनि टिको त आखिरमा भारत विरोधी नाकाबन्दीको बेलाको टिकेन, नागरिकताको टिकेन। यो के हो भन्दा मूर्ख हामी हो, हामी जनता हो, उसलाई थाहा छ यो टिक्दैन, तर यो बिग्छ। यो टिक्दैन यो नारा, तर यो बिग्छ। कहिले बिग्छ? चुनावको बेलामा। अहिले फेरि चुनाव गर्नु पर्यो भने के अरे यही प्राइम मिनिस्टरले फेरि अर्को नारा दिन्छन् त पक्का छ। उसले नदेला प्रचण्डले देलान्, अनि हामी फेरि त्यही नारामा चाहिँ बिग्छौँ। यो अनि त्यसपछि के हुन्छ भने त्यहाँ को असल क्यान्डिडेट को खराब क्यान्डिडेट भनेर हेरिँदैन। यो बडा विचित्र छ। नेपालमा यो राष्ट्रवादको सोकल राष्ट्रवाद, फेरि यो राष्ट्रवादको नारा धेरै जस्तो यहाँ बस्नेले भन्दा पनि डायस्पोरामा बस्ने हुन्छन् नि, जो अमेरिकामा बस्छन् नि, अनि फेसबुक चलाउँछन्, सोसल मिडिया चलाउँछन्, त्यहाँ चाहिँ यहाँको प्रधानमन्त्रीले देश बेच्यो भनिदिन्छन्। सिद्धि कुरा, अमेरिका बसेर अमेरिकाको राष्ट्रपतिलाई चुइक्क बोल्न सक्दैनन्, यहाँको प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ बसेर प्रशस्तै गाली गर्छन्। यहाँ चाहिँ यो देशलाई धिक्कारेर तिनीहरू अमेरिका जान्छन् या युरोप जान्छन्, धिक्कार छ। अनि उता बसेर गाली गर्छन्। अनि उता बसेर कामै के हुन्छ भने त्यहाँ त अब भत्ता पाइहाल्दो रहेछन् चाँडै, बेरोजगार भत्ता पनि पाइने, के पनि भत्ता पाइने। त्यो त बनिसकेको देशमा गएर बसेका छन् नि, बनाउनु पर्ने देशमा त यहीँ बसेर गाली गर्नु नि, यहीँ बसेर बनाउँछु भन्नु, गाली पनि ठिक छ, गाली पनि गर्नु, लड्नु भिड्नु। एकपल्ट एउटा विदेशी आएको थियो क्या मसँग चाहिँ, यो संयुक्त राष्ट्रसङ्घमै यहाँ काम गर्ने सिनियर पोस्टमा थियो, त्यो बडो ठुल्ठुलो कुरा गर्दै थियो कि। अनि मैले भने चाहिँ तैँले भन्दा यो देशको अब्जर्भेसन त मैले राम्रो गरेछु नि, मैले हेरेछु नि। उसले मलाई तैँले भनेको कुरा मलाई मिस्टर आचार्य युआर रङ भनौँ, यहाँ संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिले सही मैले कुरा गरेको होइन। अनि भन्यो मलाई रङ भनौँ, मलाई भयङ्कर रिस उठिरहेको। अनि तँ चाहिँ कसरी राइट हुन्छस्?
अनि तैँले चाहिँ राइट भन्ने आधार के छ? मैले राइट भन्ने आधार म यहाँ जन्मेको छु, यहाँ खेलेको छु, यहाँ हुर्केको छु, यहाँ पोलिटिक्स गरेको छु, यहाँको सोसल डाइनामिक्ससँग चाहिँ म तैँले त पढेर थाहा पाइस् होला, मैले त यहाँ घटनाहरू घटाएको छु, म दौडेको छु यहाँ डेमोक्रेसीको लागि, यहाँको सोसाइटीको रिफर्मको लागि। अनि त उहाँबाट चाहिँ जाहिर खान 2 वर्षलाई आउने तैँले यहाँ सब बुझेछ भनेर जनकपुरमा परेको झगडा यो, यहाँ पनि होइन, यही तराइनलाई लिएर, तराईको इस्युलाई लिएर कैयन कुराहरू थियो। खेर त्यस कारणले हामी अहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ चुनावको बेलामा हामीलाई उल्लु बनाउन सजिलो छ, पक्का छ यो कुरा। हेर्नुहोस्, अगर केही गरी संसद पुनर्स्थापना नभएर विघटन भएर चुनाव भयो भने सबैले दिन्छन् फेरि म यो कम्युनिस्टले यसमा अलिकति स्मार्ट मुभ गर्छन् हैन, जसरी ओलीजीले गर्नुभयो, जसरी 46 साल 47 सालदेखि तपाईँ मदन भण्डारीले गरे, त्यसपछि आएर माधवजीले गर्नुभयो, हत्यारा खोज मदन भण्डारीको। त्यो के हुन्छ नि, दुश्मन कहिले राजा बनाउनुपर्छ, यहाँको कम्युनिस्टहरूले पहिला शत्रुलाई ठ्याक्कै हिट गर्नुपर्छ क्या। राजा ती मसँग चुनाव लड्न आऊ भने नि त सिर्फेस फुकालेर मदन भण्डारीलाई होइन च्यालेन्ज गरे। यही मान्छेहरू नि ताली मार्ने जो अहिले राजा आऊ भन्दैछन् नि, यही हो नि। तपाईँ के हुन्छ भने मान्छेलाई, सामान्य मानिसहरूलाई चाहिँ बगाउनको लागि, बहकाउनको लागि बडा सजिलो हुन्छ। मैले चाहिँ खालि के भन्न भनेको भने अब त बेला आयो, अब यो देश बनाउने कि यसलाई भाँड भैलो र बिगार्ने हो? भाँड भैलो र बिगार्ने होइन भने यो गाली गलौजको राजनीति होइन, यो अलिकति ज्यादै देश बेचो, राष्ट्रै बेचो, खतमै पारो भन्ने राजनीति, यसबाट मुक्त नभइकन देश बन्दैन। अब राजेन्द्र महतोको कुरा गरिरहेको थिएँ नि मैले। राजेन्द्र महतोले 2072 सालमा संविधान बनेपछि सलाई कोरेर संविधान 2072 को जलाउँदै गरेको तस्बिर सार्वजनिक भएको छ। गत साल मात्रै लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गर्दा, संसदबाट पास गर्दा राजेन्द्र महतोले संसदमा उभिएर भनेका थिए महाकाली बेच्ने राष्ट्रघातीलाई टुडीखेलमा ल्याएर झुन्ड्याउनुपर्छ भनेका थिए। केपी ओलीले तराई जति जम्मै बिहार हो भनेर भन्दा तराई र केपी ओलीको बिचको त्यो टसल, त्यो द्वन्द्व हामीलाई थाहा नै छ। मेची महाकाली अभियान गर्दा मान्छे सप्तरीमा गोली खाएर मर्नुपर्ने अवस्था सिर्जना भएको थियो। त्यो केमिस्ट्री आज एउटा संविधान जलाउने, एउटा संविधान बनाउनेको केमिस्ट्री मिल्नुको पछाडि देशी शक्तिको मात्रै हात छ कि विदेशी शक्ति? अझ यो सरकारभन्दा तटस्थ बसेका महन्त र राजेन्द्रहरू प्रधानमन्त्री अफर गर्यो काङ्ग्रेस र माओवादीले, त्यो पनि खाएनन्, 10वटा मन्त्रीमा चित्त बुझाउन पुगेका छन्। यो यहीँको खेल हो अथवा परमात्माको खेल हो? यो के हो यो? अब हेर्नुहोस्, मान्छे त यहीँका हुन्। यी दुवै पात्रलाई अब हामीले अहिले चाहिँ सिद्धान्तविहीन लोभी पापी भन्ने हुन्छ। ओलीलाई पनि, ओली प्रधानमन्त्रीलाई पनि, किनभने उनले पनि कुनै पनि मतलब कहीँ न कहीँ त चाहिँ भन्छन् नि, अब डाकुले पनि 2 घर छोड्छ अरे के होइन। त कहीँ न कहीँ दुईवटा विषयमा त अडान हुनुपर्ने हो होइन। अब अहिलेको प्रधानमन्त्रीमा एउटा पनि कुरामा अडान देखिएन, यो पुरा पक्का कुरा हो। अब राजेन्द्र महतोहरूले चाहिँ मधेसको लागि आन्दोलन गरेको या राजनीति गरेको हुँदै होइन, मधेसी समुदायको लागि पनि होइन। जतिसुकै यिनीहरू खरा हुन्, यिनीहरू सबै के हो भने यो सत्तामा कसरी पुगिन्छ भनेर सत्तालाई भराम आखिरमा पटक पटक चाहिँ अरू छैनन्, किन राजेन्द्र महतोले जान्छन् त्यहाँ? ख्याल गरौँ न, यो के हो भनेर भन्दाखेरि चाहिँ अब तपाईँले इसारा गरेको कुरा के हो भने कि यो भारतको डिजाइन हो भनेर हुनसक्छ। त्यो जब हामी कमजोर हुन्छौँ त भारतले डिजाइन गर्छ। यो मैले किन भनिरहेको छु भने जस्तो सत्ता बन्दा अथवा केपी ओलीले विश्वासको मत दिँदा तटस्थ बस्दा होस्, अथवा पछिल्लो पटक 149 र 153 राष्ट्रपति कार्यालय पुग्दा होस्, महन्त र राजेन्द्र पटक पटक लाजिमपाट लैनचौरको भारतीय दूतावास छिर्ने अनि बालुवाटार छिर्ने, बालुवाटार छिर्ने फेरि लैनचौरको भारतीय दूतावास छिर्ने। यसले त सर्वाङ्ग उदाङ्गो नाङ्गो भएन र भने के? त्यसमा सबभन्दा सर्वाङ्ग उदाङ्गो नाङ्गो चाहिँ भारत जस्तो देश भएको छ। म त त्यो अगर हो भने मलाई थाहा छैन, त्यो त पटक पटक देखिएको छ रहेछ, पत्रिकामा आउँछ, पढिन्छ होइन। त्यो हो भने सबैभन्दा उदाङ्गो, त्यो अहिले पनि सानो चित्त भएको होइन, कहिले पनि ठुलो छाती नगरेर संसार विकसित भइसक्यो, आफ्नो छिमेकी विकसित भइयो रे, महाशक्ति भइसक्यो चीन र भारत यस्तै हरकतले, सानो सानो हरकत क्या, नेपालमा चाहिँ महन्त र चाहिँ राजेन्द्र महतोलाई म्यानेज गर्न लाग्ने होइन, नेपालमा यसो मौका मिल्यो कि चाहिँ कुम ठोक्न आइहाल्ने चाहिँ नदी नाला क्याप्चर गर्ने, अनि चीनले यसो केही गर्न थाल्यो भने चाहिँ यहाँ चाहिँ फेरि त्यसलाई रोक्न भनेर यहाँ दबाब दिइहाल्ने, यस्तो सानोतिनो माइक्रो म्यानेजमेन्ट खेलमा लागेर भारत आफू त बनेन
दुर्भाग्यले अब हामी सब चिज बदल्न सक्छौँ, छिमेकी बदल्न सक्दैनौँ। तर केपी ओलीको त भारतप्रति त एकदमै नकारात्मक टिप्पणी छ। केपी ओली त राष्ट्रवादी हुन् भन्ने थियो नि। ढोङ हो, ढोङ हो, त्यो ढोङ हो। म त्यतिखेर त्यतिखेर होइन, त्यो त्यतिखेर पनि ढोङ थियो होइन केपी ओलीको। हेर्नुहोस्, मैले भनिहालेँ नि, त्यो चुनावी एउटा चाहिँ स्लोगन थियो। त्यसलाई धेरै मैले भने अहिले सबभन्दा उग्र उग्र कुराहरू के आएको छ भन्नुहोस् त, त्यो सबैलाई बुझिहाल्नु त्यो ढोङ हो भनेर। त्यसो हो भने राजेन्द्र महतो र महन्त ठाकुरको कुरा गर्दा नि, महन्त ठाकुर र त शेरबहादुर देउबा प्रचण्डहरूले त प्रधानमन्त्रीकै प्रस्ताव पनि गरे हुन् नि अन्तिममा। प्रधानमन्त्री छोडेर 8वटा मन्त्रालयमा चित्त बुझाउन किन गयो होला तिनीहरू? अब प्रधानमन्त्री अफर गरेको नगरेको म ठ्याक्कै थाहा छैन मलाई। प्रचण्डले त डबलीमा खुल्ला गरे नि, त्यो त सार्वजनिक भइसक्यो। होइन, प्रचण्डले गरेर मात्रै पुग्दैन नि। मैले काङ्ग्रेसको नेताहरूलाई सोधेको थिएँ, हामीले शेखर कोइरालाले गर्नुभएको थियो। शेखर कोइराला आफै सांसद छैनन्, उनले गरेर कसरी हुन्छ अनि? त्यो त शेरबहादुरजीले संसदीय दलको नेता राखेर अनि काङ्ग्रेस केन्द्र कार्य समितिले निर्णय गरेको डकुमेन्ट मैले देखेको छैन। भनेपछि सार्वजनिक अफर थिएन त्यो मलाई लाग्छ। अनि मैले व्यक्तिगत रूपमा पनि केही काङ्ग्रेसको नेताहरूसँग मेरो एक्सेस पनि छ, मैले सोधेको थिएँ, होइन हामीले अफर गरेको छैन। त्यसो हो भने महन्त ठाकुर नेपाली काङ्ग्रेसमा त्यति लामो समयसम्म कोषाध्यक्ष पनि भएको, गिरिजाप्रसादले पत्याएको मान्छे पनि, अन्तिममा हिजो आफूले छोडेको पार्टीमा तपाईँले भने जस्तो 2 घर छोडेर डाङ्गोले पनि लुट्छ भने जस्तो हिजो आफ्नो केही न केही योगदान भएको, अहिले पनि सायद बिपी कोइरालाले त सम्झिन्छन् होला महन्त ठाकुरले, जे अरू नसम्झे पनि। शेरबहादुरलाई प्रधानमन्त्री बनाउन किन अप्ठ्यारो भयो महन्त ठाकुरलाई? होइन, उनले काङ्ग्रेसलाई धेरै राम्ररी चिनेका छन्। काङ्ग्रेसमा बसेर उनले आफ्नो हैसियत पनि बुझे होलान्। काङ्ग्रेसलाई यस्तो जोसँग सङ्गत धेरै भयो, शत्रुता पनि त्यहीसँग धेरै हुन्छ। अब उनले ओलीलाई अब चिन्छन्, उनले कम्युनिस्ट पार्टीलाई अब चिन्छन्। यहाँसम्म त ठिक छ, उनको ब्याकग्राउन्ड, उनको इतिहास काङ्ग्रेससँग छ। काङ्ग्रेसले उम्मेदवार नउठाइदिएर फिर्ता ल्याइदिएर बजरङ्ग नेपाली भनेर फिर्ता ल्याइदिएर जिताएको छ। पटक पटक 2टा चुनाव त हारेछन् त महन्तले। तेस्रो पनि हार्थे, त्यसमा कुनै छैन। र कुनै त्यस्तो मधेसको एजेन्डामा च्याम्पियन गरेर नेता भएका मान्छे पनि होइनन् ती। फेरि हो, उपेन्द्र यादव मधेसको एजेन्डालाई बोकेर कम्युनिस्ट पार्टी छोडेर आएको मान्छे हो होइन। अब तर के छ भने महन्तजी त्यस्तो पनि होइन। महन्तजीलाई म व्यक्तिगत रूपमा धेरै राम्ररी चिन्छु, भलादमी छन्, सुझबुझ भएकै मान्छे हुन्। उनले चाहिँ काङ्ग्रेसमा अलिक खुम्चिएका पनि थियो होला, अहिले त्यहाँ गएर एउटा। तर उनले काङ्ग्रेसमा डाक्टर शशाङ्क कोइरालालाई बनाउने हो भने मेरो सहमति छ भनेका कुराहरू पनि सार्वजनिक भयो हो। त्यो थियो मलाई थाहा छैन त्यो। म फेरि त्यस्तो रहेको कुरामा जान्न। शशाङ्क कोइरालालाई उनले कहीँ चाहिँ समर्थन गरे जस्तो मलाई लाग्दैन। अब महन्त ठाकुर र राजेन्द्र महतोको यति कुरा गर्दा राजेन्द्र महतो र रघुवीर महासेठलाई केपी ओलीले तराईबाट उप प्रधानमन्त्रीको जिम्मा दिए। त्यहाँ विमलेन्द्र निधिको राजनीति समाप्त पार्न अथवा काउन्टर दिन केपी ओलीले यो चाल चाले 2टा एकै ठामकालाई उप प्रधानमन्त्री बनाइदिनु भनेको विमलेन्द्र निधि खुम्चाइदिनु हो भनेर व्याख्या गरिरहेछन्। त्यो आइसक्यो सञ्चार माध्यमहरूमा, लाग्छ तपाईँलाई? मलाई चाहिँ के लाग्छ भने अब ओलीजी ज्यादै चाहिँ उहाँको इमेज बिग्रेको तराईमै हो। पहाडको त राष्ट्रवादले उहाँलाई फेरि पनि भोलि उहाँले केही न केही चाहिँ आफूलाई स्थापित गर्न सक्नु होला, या एमालेको सङ्गठन पनि त्यहाँ राम्रै होला। तर जुन तराई बेल्टमा जहाँ चाहिँ यो समुदाय धेरै बस्छ, जसलाई चाहिँ हामी मधेसी सांस्कृतिक समूह भन्छौँ, त्यहाँ चाहिँ उहाँलाई चाहिँ अलिकति चलखेल गर्न, अलिकति केही न केही डेमोन्स्ट्रेट गर्नु, प्रदर्शन गर्नुपर्ने थियो। अब उहाँले आफ्नो क्याबिनेटमा उप प्रधानमन्त्री 2टा चाहिँ तराई मुलकोलाई राखेर यो भन्न सक्नुहुन्छ, गरेको छु, 2टा राखेको छु, मेरै पार्टीबाट एउटा छ, यो छ, काङ्ग्रेसले दिन्थ्यो भन्न सक्नुहुन्छ यो होइन। या चाहिँ मधेसवादी जुन क्षेत्रीय पार्टीहरू छन् तिनीहरूको लागि पनि यो च्यालेन्ज हुनसक्ला। अनि फेरि यस्ता कुराहरू बिग्छ। मैले भनिहालेँ नि, चुनावमा बिग्ने कुराहरू जुन अब उहाँले यो सब न्यारेटिभहरू डेभलप हुनसक्छ। भोलि चाहिँ ओलीजी र ओलीजीका चाहिँ चुनाव प्रचारकहरूले के अरे कम्युनिस्ट पार्टी ओली समूह चाहिँ मधेस फ्रेन्डली छ, यसले 10 जनालाई मन्त्री बनायो, ल हेर्नु पहाडका 7 जना मात्रै छन्, पहाडका चाहिँ 7 जना मात्रै छन्, बहुमत मैले यो बनाएँ, न्यारेटिभ हो। तर यस्तो कुराहरू चाहिँ पहाडे सांस्कृतिक समूहको बिचमा राष्ट्रवाद बिग्छ भने तराईमा मधेसीहरूको बिचमा मधेसी पहिचान र आइडेन्टिटी त केले बन्छ? राज्यमा प्रतिनिधित्व धेरै भयो भने बन्ने हो होइन। त्यो उहाँले अर्को जाल फाल्नुभयो, त्यो उहाँले फाल्यो, त्यो उहाँले यस्तो गर्नुपर्छ। त्यो त्यही भनेको मैले, राजनीति जति सबै ठिक बेठिक अहिलेको ओलीजी गर्दैछन्। अब यसमा रियाक्सन गर्ने काम चाहिँ विमलेन्द्रको होला, शेरबहादुरको हो। त राजनीति त यो भयो नि। अब राजेन्द्र महतो मन्त्री बनेकै समयमा पदभार सम्हाल्दै उनले विवादास्पद बनाइदिए।
नेपाल बहुराष्ट्रमा जानुपर्छ, बहुराष्ट्र बनाउनुपर्छ, के भन्न खोजे आउने? बहुराष्ट्र भनेको त मान्छेले त विखण्डन टुक्राउने कुरा, त्यसै पनि मधेसले विखण्डन चाहन्छ, आत्मनिर्णयको अधिकार चाहन्छ, नेपालबाट छुट्टिन चाहन्छ भन्ने आरोप लागिरहेको। अनि एकजना विश्लेषकसँग मैले कुरा गर्दा यो तराईको जनतान्त्रिक मोर्चा जो गोहितले नेतृत्व गर्छन् उनीहरूको दस्तावेजमा चाहिँ बहुराष्ट्र भन्ने छ अरे। ठ्याक्कै त्यही राजेन्द्र महतोले बोले, ऊ चाहिँ सशस्त्र युद्ध गरिरहेको, मधेस टुक्रिनुपर्छ भन्ने राजेन्द्र महतोले यो भनिसकेपछि अब राजेन्द्र महतो मन्त्री बनेकै समयबाट यिनलाई मन्त्रीबाट हटाउनुपर्छ भनेर सामाजिक सञ्जालमा आयो। केपी ओली त्यस्ता प्रधानमन्त्री हुन् जो शेरबहादुर तामाङ अहिले स्वास्थ्य मन्त्री भएको छन्, एउटा शब्द चिप्लिँदा उनलाई मन्त्रीबाट हटाएका थिए। अब राजेन्द्र महतोलाई हटाउने कि नहटाउने, त्यो बहुराष्ट्र भने के हो? यो निकै गम्भीर भएर उठ्यो। अब हेर्नुहोस्, यो अब अलि एकाडेमिक विषय पनि होला होइन। बहुराष्ट्रिय भनेको चाहिँ अब राष्ट्र भनेको चाहिँ एउटै भाषा, एउटै जाति, एउटै धर्म, एउटै इतिहास र साझा भविष्य र साझा इतिहास भएकोलाई एक राष्ट्र मानिन्छ। यो चाहिँ त्यो उनीहरूले जुन ढङ्गले चाहिँ पश्चिमा दर्शनमा राष्ट्र मानिन्छ, पूर्वमा चाहिँ त्यो राष्ट्र मानिँदैन। खास कारण के हो भने पश्चिमा दर्शनमा भाषालाई लिएर, साझा भविष्यलाई लिएर र साझा इतिहासलाई लिएर एउटै जातिलाई चाहिँ एउटै राष्ट्र मानेर युरोपमा यसरी चाहिँ युरोप डिभाइड भएको छ। सानो देशहरू छन् नि, त्यो सानो देशहरू चाहिँ त्यसैलाई राष्ट्र भनिन्छ जोसँग चाहिँ सबै कुरा कमन छ। अझ भगवान पनि एउटै मान्ने, भाषा पनि एउटै बोल्नेहरू त्यहाँ राष्ट्र हुन्छन् र तिनीहरूको साझा इतिहास पनि हुनुपर्छ। तर इन्डियामा त्यस्तो छैन। इन्डियामा विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न जाति, इन्डिया पनि एउटा राष्ट्र हो होइन। अब राष्ट्रभित्र पनि राष्ट्र हुन्छ। जस्तो नेपालभित्र पनि अब बहुराष्ट्रिय भन्ने चलन पनि छ वेस्टर्नहरूको बिचमा। हाम्रो बिचमा चाहिँ सब नेसनल भन्छ, उपराष्ट्रियहरू छन् भन्छौँ हामी चाहिँ। एउटा राष्ट्र भयो नेपाल। उपराष्ट्रिय भनेको चाहिँ के हो भने यहाँ अब मधेसी मात्रै होइन, मधेसी मात्रै उपराष्ट्रभित्र पर्दैनन्, यहाँका शेर्पाहरू पनि पर्छन्, तामाङ लिम्बूहरूको पनि एउटा छ त्यो। किनभने उनीहरूको साझा बोली छ, साझा इतिहास छ, साझा भूगोल छ र साझा भविष्य पनि करिब छ। त्यसै कारणले त्यो शब्दै के आयो मलाई एक्ज्याक्टली थाहा छैन। बहुराष्ट्रिय भन्नाले त अब देश टुक्राउनेतिर पुग्न थाल्यो क्या नेपाल। देशै टुक्राउने कुरा त अब कसरी गरे होला र त्यति पत्तै हाल्न पनि गाह्रै छ। फेरि यस्ता लोभी चाहिँ मन्त्रीले अहिले मन्त्री पद गुम्छ भन्ने त डर त पक्कै छ होला। मलाई लाग्छ अब या त शब्द बोल्न जानेनन् या उनले चाहिँ चलन चल्तीको, संसारको चलन चल्तीको चाहिँ जुन राष्ट्रको परिभाषा छ त्यो परिभाषाभन्दा चाहिँ बाहिर गएर या नेपालले चाहिँ त्यसलाई अङ्गीकार नगरेको कुरा बोलेको पनि हुनसक्छन्। त पहिला राष्ट्र भनेको चाहिँ अहिले पनि चाहिँ राष्ट्रको डिफाइन गर्दाखेरि चाहिँ चाहे त्यो अङ्ग्रेजी डिक्सनरी हेरौँ, चाहे चाहिँ संयुक्त राष्ट्रसङ्घको परिभाषा हेरौँ, एकदमै सङ्कुचित छ राष्ट्रको परिभाषा। विविधतालाई धेरै अँगालेको छैन त्यो राष्ट्रले, तर विविधतालाई पनि अँगालेको राष्ट्रवाद चाहिँ या राष्ट्रलाई चाहिँ पनि राष्ट्र बन्न सक्छ भन्ने कुरा। अब युरोपले यी सबै चाहिँ दर्शनहरू युरोपबाट निस्केको हो। त्यसले गर्दा त्यहाँका कैयन कुराहरू जस्तो अब त्यहाँ चाहिँ अब धर्मनिरपेक्ष हामी यहाँ भन्छौँ होइन, त्यहाँ धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ अब यो सेकुलर भनौँ भन्छ होइन, सेकुलरिजम भन्छ। यो र यो कहीँ पनि मिल्दैन। धर्मनिरपेक्ष मान्छे हुनै सक्दैन। म चाहिँ राज्यको धर्म हुनु हुँदैन भन्छु, तर म हिन्दू धर्मको सबै कर्म चाहिँ मोटामोटी रूपमा जसले चाहिँ जाति विभाजन गर्दैन, जसले जस्तो कर्मकाण्ड अब चाहिँ गर्नु पर्दैन त्यो सबै म गर्दछु। हिन्दू संस्कार ममा छ। तर म चाहिँ के छ भन्दाखेरि चाहिँ धर्मनिरपेक्ष छैन म। तर म राज्यको र धर्मको बिचको सम्बन्ध चाहिँ टाढा हुनुपर्छ भन्छु। राज्यले कुनै धर्म अँगाल्नु हुँदैन भन्छु। तर हिन्दू धर्म मेरो रगतमा छ, मेरो संस्कार, मेरो सभ्यतामा छ, त्यसमा म गौरव पनि गर्छु। त्यसमा मेरो गौरव पनि छ। अब राजेन्द्र महतोको राजीनामा माग्न थालियो, उचित हो होइन? अब उहाँको कहिलेकाहीँ के हुन्छ भने त्यहाँ पुग्ने मान्छेले बोलेको कुराले महत्त्व राख्छ। त्यहाँ बोलेको मान्छेले बोल्न आउँदैन भने पनि त्यो पदमा जानु हुँदैन होइन। राजीनामा त प्रधानमन्त्रीकै माग्नुपर्ने हो नि। अम्बा खाएर कहीँ कोरोना ठिक भयो त? अब प्रधानमन्त्रीलाई जे पनि बोल्न छुट छ भने उसलाई पनि छुट छ। प्रधानमन्त्रीको राजीनामा माग्ने अगर हामीसँग नैतिक अधिकार छैन, जसले यत्रो नेपालीलाई मारो, कहिले अम्बा खाने, कहिले आछ्यु गर्ने, कहिले बेसार खाने। अब यसरी चाहिँ होइन। अमेरिकामा पो त ट्रम्पलाई चुनावमा हराएर देखाइदिए त, तुरुन्तै चुनाव थियो र। अब यहाँ पनि भोलि चुनावमै जानु पर्ला होइन।
तर सबभन्दा जघन्य अपराध यतिखेर कसैले गरेको छ भने मानव जातिमाथि, नेपाली जातिमाथि, त्यो त प्रधानमन्त्री हो नि। त्यसो हो भने प्रधानमन्त्रीले त्यत्रो नेकपा एमाले र नेकपा माओवादी मिलाइएको पार्टीको त्यत्रो सिटको प्रधानमन्त्री हुनुभयो, त्यसपछि नेकपा एमालेको मात्रै हुनुभयो, हुन त त्यो बिचमा आज उपेन्द्र यादव पनि जोड्नुभयो, त्यसपछि नेकपाको मात्रै हुनुभयो, अनि फेरि एमालेको मात्रै हुनुभयो, त्यो पनि माधव नेपालहरू बाहिर छन्। अब मधेसीहरूको टेकेसोले प्रधानमन्त्री केपी ओलीको यो विरासत कहिलेसम्म जाने देख्नुहुन्छ? यो दुर्भाग्य हो, एकदमै दुर्भाग्य। यो मलाई थाहा छैन, यस्तो यो स्वस्थ मानसिक अवस्था भएको मानिसहरूले यस्तो प्रधानमन्त्रीले यो अवस्थामा आउँदा मलाई दया लागेछ, साँच्चै भन्नुहुन्छ भने। अब उहाँलाई अब स्टेरोइडले हो केले उहाँ फुर्किनु भएको छ होइन। तपाईँले एउटा कथा लेख्नु भएको थियो नि, हर्क प्रसादको कथा, एकचोटि मलाई यहाँ पनि सुनाउन मन लाग्यो क्या। केपी ओलीले जनतालाई धेरै दुःख दिए, आफ्ना सहकर्मीहरूलाई धेरै दुःख दिए, प्रतिपक्षी पार्टीहरूलाई धेरै दुःख दिए, हर्क प्रसादसँग तुलना गर्नुभएको थियो। किन गर्नुभयो हर्क प्रसादसँग तुलना? अनि त्यस्तो के हुन्छ भने गाउँघरमा केही त्यस्ता पात्रहरू भेटिन्छन् जसले चाहिँ के छ भने त्यसको कामै चाहिँ त्यो दुःखै दिन जन्मेको हुन्छ समाजलाई, परिवारलाई। त्यो ढङ्गले त्यसले चाहिँ सोच्दछ होइन, त्यसलाई स्याडिस्टिक भन्छ, परपीडक भन्छ। अरूलाई दुःख दिँदा आफूलाई आनन्द आउने के, आनन्द लिने। केपी ओलीमा त्यो छ? म त्यो देख्छु, त्यो चरित्र मैले त्यो सायद पञ्चतन्त्रको कथामा बच्चामा पढेको थिएँ, अनि त्यसलाई मैले अस्ति एउटा हिजो हो क्या अरे एउटा न्युज पोर्टलमा तपाईँले एउटा उसमा चाहिँ मैले उद्धृत पनि गरेँ त्यो कथा। अनि मैले त्यो पात्र चाहिँ बडो हाँस्थ्यो, अट्टहासका साथ हाँस्थ्यो होइन, अरूलाई पीडा दिँदा हाँस्थ्यो। तर त्यति मात्रै भएन, उसले मर्दा मर्दै पनि चाहिँ सारा भलाजी मानिसहरूलाई, गाउँले सोझा साझाहरूलाई जेलमा लगेर हालिदिन्छ कि मलाई पिटेर मारे भनेर चाहिँ होइन। त्यो बडो रोचक कथा थियो, सायद त्यो पञ्चतन्त्रमा त्यो लेखिएको छ। समाज यस्तो हुन्छ है भनेर देखाएको। तर प्रधानमन्त्री पदबाट छुट भोलि जाँदा जाँदै पनि यिनले उत्पात चाहिँ मचाउँछन्, मतलब असंवैधानिक उत्पात जसरी अहिले मचाएका छन् होइन, त्यस्तै चाहिँ योभन्दा पनि थप केही उत्पात, योभन्दा थप के हुनसक्छ, कस्तो हुनसक्छ? राष्ट्र अनि म छोड्दिनँ भनेर के गर्ने? राष्ट्रपति शासन जे पनि गर्न सक्छन्, सैनिक शासन जे पनि गर्न सक्छन्। म छोड्दिनँ भनेर राष्ट्रपति सबभन्दा खतरा त त्यहाँ हो, राष्ट्रपतिको मिसयुज भएको छ नि होइन। प्रधानमन्त्री र राष्ट्रपति मिलेर अब फेरि संविधान पनि कतिपय ठाउँमा त्रुटिपूर्ण छ। प्रधानमन्त्रीको एक्जिट चाहिँ कसरी हुन्छ भन्ने कुरामा चाहिँ कसरी होला त? अब सुप्रिम कोर्टले नि बोल्नु पर्ने, राजनीतिक रूपले त कहीँ पनि भएन नि। संविधानका सबै धाराहरूमा अल्पमा उहाँसँग जम्मा 93 सिट छ, सबैले देखेछ, बहुमत छैन नि, तर उहाँ छोड्नु भएन। तर अर्काको पार्टीको 28-23 जना सांसद चोरेर लगेर मेरो बहुमत छ भन्न मिल्छ विपक्षीहरूले? त्यो उनीहरू नेकपा एमालेका सांसद हुन्। त्यो त संविधान पढ्यो भने त्यहाँ प्रश्न लेखेछ नि, संविधानको धारा। निर्दलीय व्यवस्थाको परिकल्पना हो? निर्दलीय होइन त्यो निर्दलीय। त्यो किन त्यो व्यवस्था गरिन्छ भने कहिलेकाहीँ के हुन्छ भने पार्टीबाट भन्दा पनि बाहिरबाट एउटा यस्तो मान्छे चुनाव जितेर आएको हुन्छ, त्यसको लागि त्यो एउटा अपवादको रूपमा त्यस्तो एकदमै एक्सेप्सनल केसमा त्यस्तो व्यवस्था गरिएको, नभए त्यो किन राख्ने त, जहाँ हुइप पनि लाग्दैन। तर अचम्म भयो त, नेपालको संविधानको धारा 76 को उपधारा 1 देखि हेर्दै जानु भने 5 सम्म केपी ओली मात्रै प्रधानमन्त्री, एउटै धाराको उपधारा 5 सम्म प्रधानमन्त्री हुने केपी ओली। उहाँलाई अहिले प्रधानमन्त्री हुन धारै चाहिँदैन, संविधानै चाहिँदैन। उहाँ चाहिँ जुन दिन उहाँले विश्वासको मत लिनुभयो र उहाँ 93 हुनुभयो, यहाँ कुनै पनि 93ले शासन गर्ने भन्ने कल्पनै छैन। भनेपछि यति बेला केपी ओली अवैध प्रधानमन्त्री हो? पुरै अवैध। अनि अवैधले मन्त्रीमण्डल पुनर्गठन गर्ने संवैधानिक त लाछी हुन्, अपोजिसन लाछी हो, राष्ट्रपति लाछी हो, सुप्रिम कोर्टले यति टाइम लाउनु नपर्ने हो। अब के गर्ने? अब राजनीति चाहिँ एउटै मान्छेले जे गर्दा पनि चलिरहेको छ भने होइन, यो त अब हामी सबैको कमजोरी हो। हामी सबैले अहिले चाहिँ कुनै पनि संवैधानिक र वैधानिक प्रधानमन्त्रीको अन्डरमा हामी छैनौँ। अहिले जति पनि काम गरिरहेका छन् नेपालका चाहिँ ब्युरोक्रेसीले, सेनाले, सुरक्षाले यो प्रधानमन्त्रीको आदेश मानेर त्यो असंवैधानिक छ। त्यो वास्तवमै प्रधानमन्त्रीलाई त घोक्रे ठ्याकै लाएर निकाल्नु। कसरी लाउने त? तानेर फाल्न मिल्दैन, पम्फा भुसालले भने जस्तो घिसारेर फाल्न मिल्दैन। अब गर्ने के त? त्यही हो। अब त्यसमा चाहिँ अब अगर त्यस्तो छ भने अब यसको उपाय के छ? अब सडक बढाऊ। कोरोना छ, सडक बढाऊ। कोरोना सबैभन्दा सहयोगी भएको हो केपी ओलीको। सडकमा मान्छे आउने अवस्था छैन। त्यसमा त शङ्कै छैन नि, त्यसमा त शङ्कै छैन। तर एउटा कुरा नि, मानौँ कोर्टले चुनाव गराइदियो, सदर गरिदियो भने त सकियो, चुनाव होला अरे। ल, केपी ओलीले चुनाव गर्नलाई घोषणा गरे होला नि, भोलि कोरोना एक दिन ठिक होला, चुनाव त होला। यदि कोर्टले फेरि संसद पुनर्स्थापित गरिदियो भने, ओलीले बहुमत पुऱ्यायो भने के हुन्छ त? अनि ओलीले कसरी हटाउने? त्यो ठिक छ, त्यो दिनदेखि त्यो दिन बिचको काम उनको असंवैधानिक हो भन्छौँ हामी। तर संसदबाट बहुमत पुगायो भने
प्राइम मिनिस्टर हुने संवैधानिक व्यवस्थै छ नि। फेरि ओली नै हुने भए त त्यो के छ र त्यो त पाइन्छ नि, त्यो पनि पाइँदैन भन्नु त फेरि त्यो अर्को हामी अनि असंवैधानिक 149 के गर्ने त यता शेरबहादुरहरूले त 149 लिएर गएको छन् नि त। त्यही त त्यसलाई टिकाउनु सक्नु पर्यो शेरबहादुरजीले, त्यसलाई अदालतले फोटो खिचेको छ त्यसलाई चाहिँ भेरिफाइड गर्नु पर्यो, त्यो चिजहरू तिमी संसदमै देखाएर प्रधानमन्त्री छान भनेर चाहिँ पठाउनु पर्यो होइन। किनभने प्रधानमन्त्री छान्ने ठाउँ त संसद हो। अदालतलाई त्यो लाग्छ कि त्यो 146 जेन्युन हुन् भन्ने लाग्छ भने त उसले तीबाट घोषणा पनि गर्न सक्छ, त्यो हुनसक्छ, आदेश दिन सक्छ नि। अनि ओलीले छोड्दैन तिमी चाहिँ प्रधानमन्त्री तिमी हौ, तिम्रो यो चाहिँ ठिक छ, तिमी 30 दिनभित्र चाहिँ विश्वासको मतलब भनेर आदेश जारी गर्नुपर्ने हो। शेरबहादुरलाई प्रधानमन्त्री बनाएर अनि त्यो आदेश गरिसक्नु पर्ने हो। यति अन्वलमा देशलाई राख्नु पनि नहुने हो। तर यदि त्यो गरेन र संसद पुनर्स्थापित गरेन फेरि ओली प्रधानमन्त्री हुन सक्ने सम्भावना पनि छ। फेरि संसदभित्र चलखेल हुन्छ, हर्स ट्रेडिङ हुन्छ, किनबेच हुन्छ, त्यसमा जसले बहुमत पुगायो त्यो हुन्छ। माधव नेपालहरूको अवस्था चाहिँ के देख्नुहुन्छ अब? त्यहाँ उनीहरू कहिले फुटाउने भन्छन्, कहिले त्यहीमा गएर मिल्ने। अघि नै हामीले सुरुमै कुरा गऱ्यौँ, माधवजीहरू रिस्क उठाउन नसक्ने चाहिँ राजनीतिक खेलाडी हो। माधवजी अब ओली जस्तो चाहिँ अब अभद्र पनि छैनन्, भद्रै मान्छे छन् होइन व्यक्तिगत रूपमा पनि। तर के छ भने अब पोलिटिक्स भनेको धेरै भद्रले पनि गर्ने चिज होइन होइन। त्यो अलिकति यसमा अभद्रता चाहिँदो रहेछ। नेपाली जनतालाई पनि त्यस्तै त्यस्तै धेरै मनपर्ने पनि थालेर छ। एमाले जुट्ने अथवा फुट्ने के देख्नुहुन्छ तपाईँको? एमाले चाहिँ फुट्छ। अनि प्रचण्डको हालत चाहिँ तपाईँले एउटा सल्लाह दिनुभएको थियो पहिला हाम्रै कार्यक्रम मार्फत, त्यो पनि अझै गरे देखिँदैन, प्रचण्ड झन् कमजोर। अहिले चुनाव सबभन्दा नचाहेको चाहिँ प्रचण्डले हो। अहिले चुनाव चाहेको सबभन्दा बढी शेरबहादुरले हो चुनाव चाहिँ। किनभने उनलाई लाग्छ फाइदा छ भनेर। संविधान भाडमा जाओस्, चुनाव चाहिँ अहिले भयो भने काङ्ग्रेसलाई उनको नेतृत्वमा फाइदा हुन्छ, त्यो स्वाभाविक पनि हो। तर चुनाव अहिले सबभन्दा चुनावलाई तर्सिने पहिलो चाहिँ प्रचण्ड हो। चुनाव भयो भने के हुन्छ प्रचण्डको अवस्था? धेरै खराब हुन्छ अहिलेको भन्दा। प्रचण्ड पार्टी नै छैन, सङ्गठनै छैन। प्रचण्डले सङ्गठनै कहाँ गरेछन् र? उनी त मैले भनिहालेँ जुन चाहिँ बिग्रिनको लागि सबभन्दा तीव्र वेगमा बिग्रिएको कुनै पार्टी र कुनै नेता हो भने मतलब अराजनीतिक रूपले काठमाडौँकरण भएको त्यो प्रचण्डको हो नि। तीव्र गतिमा बिग्रेको नेता गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेस जोगाउनु भयो, काङ्ग्रेसलाई चाहिँ उल्टाउनु भयो, एउटै कारण हो। उहाँले काठमाडौँकरण उहाँको कहिले पनि भएन। ख्याल गर्नु फेरि हो के काठमाडौँकरण भनेको मतलब उहाँलाई गाउँमा जान कहिले पनि डर लागेन, काठमाडौँमा बस्नुहुन्थ्यो। तर के छ भने उहाँको काठमाडौँको कम्फोर्ट जोनबाट निस्किनलाई उहाँलाई जसरी कृष्णप्रसाद भट्टराई कहिले पनि काठमाडौँको कम्फोर्ट जोनबाट निस्किनु भएन नि। तर तपाईँले भनिदिइसकेपछि प्रचण्डले रुकुम पुगेर अब त म यतै आएर बस्छु त भने, तर कोरोनाले पनि होला नि फेरि बस्छन् कि गाउँतिर? होइन, कोरोनाले के त्यहाँ जनता बसेकै छैन नि त। जनता उनको जनता चाहिँ कोरोनामा पनि त्यहाँ बस्छन्। मलाई यो अहिले हाँस उठ्दो छ। अहिले चाहिँ काङ्ग्रेसको कुन चाहिँ नेतालाई भनौँ एकछिन एक्जाम्पल विराटनगर गएर बस्ने कि काङ्ग्रेसको नेताले अहिले काठमाडौँमा बस्ने काङ्ग्रेसको हो भने, या माओवादीको हो भने आफ्नो कन्स्टिट्युन्सी चाहिँ रोल्पामा छ भने रोल्पा बस्ने कि यहाँ बस्ने? मर्ने बेलामा चाहिँ कन्स्टिट्युन्सीको मान्छेलाई छोडिदिने होइन। अनि बाँकी बाँचेकाहरूसँग चाहिँ भोट माग्न गएर यहाँ नेता भएर यहाँ ठालु भएर बस्ने। म भन्छु अहिले जो कोरोनाको महामारीमा जुन नेता आफ्नो कन्स्टिट्युन्सी आफ्नो गाउँ पुगेका छैनन् त्यहाँ गएर तिनीहरूको चाहिँ त्यो भनौँ न वेदना छटपटाहटमा साथ दिएका छैनन्, तिनीहरू कसैलाई पनि भोट नदिनु। यही तपाईँको यो टेलिभिजन मार्फतबाट एउटै अनुरोध, कम्तीमा त्यति पनि गर्दैनौँ भने आफूलाई मर्न छोडेको नेतालाई पनि फेरि छान्छौँ भने त के भन्ने? उही भूपी शेरचनको कविता जस्तो हो क्या, हामी एउटा क्यारम बोर्डका गोटी हौँ, यसो अर्कोले स्ट्राइकर हान्छ दुलोमा पस्छौँ, अरू केही पनि छैन। अब आज पनि प्रचण्डले एउटा केही सुझाव सल्लाह छ त्यो तीव्र गतिमा बिग्रेको प्रचण्ड सुमार्गमा आउनलाई पुरञ्जन आचार्यको? प्रचण्डको लागि त यो कोरोना अवसर भएर आएको थियो नि। प्रचण्डको लागि यो कोरोनामा उनले चाहिँ यसमा उनी यतिखेर देखिनु पर्थ्यो केमा भने यो महामारीको बिचमा, त्यो सीमान्तकृत मान्छेको बिचमा, त्यो माइग्रेन्ट्स लेबरको बिचमा, त्यो कोरोना पीडितहरूको बिचमा उनी यतिखेर कहीँ न कहीँ सिनमा देखिरहेको भए उनको जबसम्म उनको ब्याकग्राउन्ड बडा डेन्जर छ क्या। उनी ती दुखित पीडित अभाव बेरोजगारहरूको बिचमा जबसम्म देखिँदैन तबसम्म उनी चाहिँ नेता हुन सक्दैन। तर उनलाई बुढा नीलकण्ठ जानु नै भ्याइ नभ्याइ छ होइन। अब उनको राजनीति नै चाहिँ यो नेता टु नेता 2G मा गयो क्या। नेताबाट नेताको घर, आफ्नो घरबाट नेताको घर, हिजो अस्ति बालटार धाउँथे, अब अहिले त
मलाई लाग्छ प्रचण्डजी काठमाडौँको कम्फर्ट जोनमा रमाएका छन्। अनि शेरबहादुर अब उनी दुःख गर्न पक्षमा छैन। अनि शेरबहादुरले फेरि कति छिटो चाहिँ माया पलाएको त। हिजो चितवनमा भोट हालिदिएको प्रचण्डले आफूलाई छोडेर केपी ओलीसँग लगनगाँठो कसेको, यता सरकारमा बस्ने उता पार्टी मिलाउने गरे। शेरबहादुरले फेरि कति छिटो विश्वास माने हो प्रचण्डको। यस्तो स्वार्थ मिल्दा विश्वास हुन्छ, दुईटाको स्वार्थ मिल्यो हो। अब फेरि हँसिया हातौडामा भोट हाल्न लाउने हुन् शेरबहादुरले काङ्ग्रेसलाई। चुनावसम्म सँगै जाने कुरा पो छ त। चुनावसम्मै काङ्ग्रेस त ट्र्यापमा छ। काङ्ग्रेस अब ट्र्यापमा छ। कोसँग कसरी सत्सङ्ग गर्ने त्यो ट्र्यापमा काङ्ग्रेस छ। मतलब कोसँग सत्सङ्ग, माओवादीसँग पनि तितो अनुभव छ, ओलीसँगको अनुभव त छँदैछ, मधेसवादीहरूसँग पनि काङ्ग्रेसले गरेको चाहिँ एलायन्स बिग्रिएको छ। यहाँसम्म कि एक्लै जान सक्दैन काङ्ग्रेस। जान सक्नुपर्ने हो, जान सक्नुपर्ने, तर त्यो लिडरसिप खोइ। अब लिडरसिप अन्तिममा छु। लिडरसिप 14औं महाधिवेशनले दिने हो, दिनुपर्ने हो। 14औं महाधिवेशनको कुनै छेक छन्द छैन। रामचन्द्र पौडेल पक्षले दुईटा विकल्प प्रस्तुत गरिसक्यो 14औं महाधिवेशनको बारेमा। एउटा चाहिँ विवादित जिल्लाहरूलाई छोडेर महाधिवेशन गरौँ, अर्को हिजोका पुराना प्रतिनिधिलाई तिनीहरूलाई चाहिँ प्रयोग गरेर फेरि पौडेल पक्षको छ। तपाईँलाई के लाग्छ काङ्ग्रेसको महाधिवेशन निर्धारित समयमा भनेको अब भदौ, निर्धारित समय त 1 वर्ष अगाडि नै थियो, हुन सकेन। अबको निर्धारित समय भदौमा होला नहोला। भयो भने रामचन्द्र पौडेलको विकल्पमा कतै शेरबहादुर देउबा र रामचन्द्रको टेन्टन मेन्टेन मिल्या पो हो कि भनेर मान्छेले आशंका गरिरहेछ। तपाईँ के देख्नुहुन्छ? मिल्दाखेरि त राम्रै हो होइन, मिल्नु कि खराब हो र चाहिँ काङ्ग्रेसलाई अहिले चाहिएकै सबैको बिचको होइन। जो नेतृत्वमा आउन चाहेका कोइराला परिवार त बाहिरिने भयो नि त, त्यो हिसाबले त। अनि त्यो पनि मिल्नु पर्यो, त्यो पनि मिल्नु पर्यो। मिल्नु नराम्रो त होइन, तर मलाई के लाग्छ भने 2-3टा कुरा। काङ्ग्रेसको अधिवेशन चाहिँ, काङ्ग्रेसको अधिवेशन अब विधान त सम्पूर्ण अङ्ग पुरा गरेर हुनेवाला छैन। पहिला कुरा बुझ्नुपर्छ, काङ्ग्रेसको अधिवेशन अब प्राविधिक रूपले गर्न पनि सकिँदैन। त्यसै कारणले यसको अधिवेशन राजनीतिक रूपले सम्भव छ। राजनीतिक अधिवेशन हुनु पर्यो। अब यो क्रियाशीलको लफडा मैले अघि नै चाहिँ भनिहालेँ। बोगस क्रियाशीललाई चाहिँ डम्पिङ साइडमा लगेर फ्याँकिदिए पनि हुन्छ, यसको काम छैन। मलाई थाहा छ त्यो क्रियाशील भएको त्यो गाविसमा पनि त्यति भोट भोलि पर्नेवाला छैन होइन। यो चाहिँ यो क्रियाशील भनेको चाहिँ आफन्तहरूलाई, आफ्नो घर परिवार काम गर्ने दाजुभाइ दिदीबहिनी नोकर चाकर सबलाई आफू चाहिँ प्रतिनिधि हुन मात्रै, फेरि प्रतिनिधि भइसकेपछि चाहिँ फेरि सिद्धि त्यो काम। त्यस कारणले चाहिँ अब त्यो सबै कुराहरू आँखा चिम्लेर एउटा मिनिमम त्यसको मर्यादा राख्दै मलाई लाग्छ काङ्ग्रेसले स्मार्ट डिजिटल बेस र भर्चुअल डिस्ट्रिक्ट वाइज मोरङको चुनाव मोरङमै गर्ने, कसलाई उठ्नु चाहिँ उठिरह, फारम सारम भर्ने काम केन्द्रमा गर्ने, भोट हाल्ने काम चाहिँ जिल्लामा गर्ने, जिल्लामै गर्ने सबैतिर 75-70 जिल्लामा। ती जिल्लामा काउन्टिङ गर्ने, काउन्टिङ भइसकेको चाहिँ अब रिपोर्ट यहाँ पठाइदिने। त्यो अब 1 महिनामा होइन 15 दिनमा गरे पनि हुन्छ। त्यो गर्नलाई केही अप्ठ्यारो छैन। फेरि मैले सुनेसम्म त्यस्तो भएको पनि छ चुनाव। तपाईँले नेतृत्वको आचरण हेर्दा, नेतृत्वको मुहार शेरबहादुर देउबा हेर्दा त्यतातिर गर्लान् जस्तो लाग्छ। अब त्यही हो, अब एकै ठाउँमा राखेर किनबेच गर्ने, आश देखाउने, त्रास दिने, लेनदेन गर्ने हो भने नगर्ने। एक्चुअली अब एसेम्बल गरेर चुनाव गराउने दिनै गए, आमसभा गरेर चुनाव गर्ने दिन पनि गए, त्यो बाटै नहिँड्ने हो। अब डिजिटल भर्चुअल अब यस्तै हो। अब एकदम सानो युनिटबाट नै चाहिँ रिजल्ट निकाल्ने हो। मलाई अहिले कोरोनै छैन भने पनि त्यो गर्नु हुँदैन, काम छैन त्यसको। अहिलेको आमसभा के काम, यत्रो मिडिया खर्च पनि कम हुने, बेकारको चाहिँ त्यो पैसा मात्रै चाहिँ व्यापारीसँग माया छ, बिचरियासँग। तपाईँले दिएको सुझाव मानेर काङ्ग्रेसीहरूले गर्लान् त? अब यो चाहिँ भन्न सक्दिनँ, किनभने होइन कोही त्यस्तो जिम्मेवार नेतासँग तपाईँको यो विषयमा छलफल भएको पो छ कि? जिम्मेवार होइन, काङ्ग्रेसको सबै नेतासँग छलफल भएको छ यो विषयमा। त्यसो भए उनीहरूलाई यो नगरी यही 48 घन्टाभित्र पनि भएको छ। अनि स्वीकारेका छन् यो सल्लाह त हो नि, स्वीकार्नै पर्छ भन्ने छ र। जबकि 99% कुनै पनि सल्लाह स्वीकार्दैन। यदि यसो भयो भने 14औं महाधिवेशनबाट आउने नेतृत्व को देख्नुहुन्छ तपाईँ? शेरबहादुर देउबा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, को देख्नुहुन्छ? यस्तो छ, अहिलेसम्म प्रतिनिधि नछानिएको हुनाले, जस्तो अब मोरङबाट को आए त भोटर भनेर भएको भए म देशव्यापी रूपमा चाहिँ त्यो सबै आएर तिनीहरूको अनुहार हेरेर, तिनीहरूको चाहिँ ब्याकग्राउन्ड हेरेर म एउटा अन्दाज लगाउन सक्थेँ। अहिले चाहिँ के भएको छ भने अहिले यसको प्रारम्भिक चुनाव पनि भएको छैन, अहिले त क्रियाशीलमै छ। त्यसो भए भनिदिनुहोस्, काङ्ग्रेस कोमामा छ भन्छन्, काङ्ग्रेसले बैतडी तर्न सकेन भन्छन्। 14औं महाधिवेशनबाट यदि को आयो भने नेतृत्वमा तपाईँको विचारमा हुन्छ नि, तपाईँले यत्रो समय काङ्ग्रेसको राजनीति पनि गर्नुभयो, विश्लेषण पनि गर्नुभयो, गिरिजाप्रसादसँग सँगै पनि बस्नुभयो, कुन पात्र
काङ्ग्रेसलाई बैतरनी तार्न सफल हुने पात्र काङ्ग्रेस अहिले जो आए पनि हुन्छ। मेरो चाहिँ एउटा काङ्ग्रेसलाई लिएर राम्रो अनुरोध के छ भने, यही टेलिभिजन मार्फतबाट यो 46 सालदेखि निरन्तर यो काङ्ग्रेसको पार्टी सत्ता र राज्य सत्तामा बसेकाहरू जो छन् नि, तिनीहरूले कृपया हात जोडेरै चाहिँ काङ्ग्रेसलाई बिदाबारी चाहिँ गऱ्यौँ हामीले, हामी अभिभावक हुन्छौँ। अब कुनै पनि कार्यकारिणी पदमा बस्दिनँ भनिदियो भने अनि त्यसपछि आउने जो आउँछ नि, यो 30 वर्षमा जोसुकै, म यो व्यक्तिको नाम किन भन्नु होइन, यो 30 वर्ष जसले चाहिँ पार्टी पनि एक चलायो, देश पनि चलाए होइन, कैयन अवसर पनि पाए, जे हुनु नहुनु देशको राम्रो खराब हालत त अहिले छँदैछ। अब उनीहरूले चाहिँ हात जोडेर चाहिँ अब हामी चाहिँ काङ्ग्रेसको चाहिँ यस्तै सिनियर सिटिजन भएर बस्छौँ, सल्लाह मात्रै दिन्छौँ भनेर बस्दियो भने काङ्ग्रेसले रिभाइभ गर्छ। अब फेरि त्यही पुरानै मान्छे सबै पुरानै मान्छे आउने हो भने चाहिँ काङ्ग्रेसमा युवाहरू छोड्छन्, भने वृद्धहरूको पार्टी बन्छ। काङ्ग्रेस युवा विहीनै हुन्छ। अहिले भइरहेका मध्ये धेरैले छोड्छन् काङ्ग्रेस, वृद्धहरूको पार्टी बन्छ, बनिसकेको छ वृद्धहरूको। अब अहिले नि 60, अब मै 60 नागिसकेँ होइन, अब म भन्दा त सबै मैले अधिकांशलाई त म दाजु नै भन्छु होइन। अब भनेपछि के हालत होला काङ्ग्रेसको? काङ्ग्रेस अहिले अन एन्ड एभरेज काङ्ग्रेसको बारेमा सोच्ने मान्छे चाहिँ कोही पनि छैन, किनभने सबै 70 र 80 को बिचमा छन्। 70 र 80 को बिचले जसलाई डिजिटल चलाउन आउँदैन राम्ररी, जसलाई जोसँग चाहिँ आफ्नो आफ्नै शरीरलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ अधिकांश समय होइन, त्यसले चाहिँ धेरै मुलुकलाई पनि टाइम दिनु सक्दैन। गणेश मानजीले त्यतिखेर म प्रधानमन्त्री हुन्न भन्दा कति वर्षको हुनुहुन्थ्यो होला र यसरी कल्पना गरौँ न होइन, 46 सालको कुरा, 46 सालमा होइन। अब त्यस्तो पार्टी हो नि यो त होइन। बिपी कोइरालाले पार्टी सभापति छोडेर कृष्णप्रसाद भट्टराईलाई दिँदाखेरि कति वर्ष हुनुहुन्थ्यो र? 60 वर्ष लाग्दै हुनुहुन्थ्यो जतिखेर उहाँ चाहिँ एक्जाइलबाट यहाँ आउँदै हुनुहुन्थ्यो। अहिले 60 भन्दा माथिकै छन् होइन। अब मतलब यो मैले बुझिरहेको छैन काङ्ग्रेसमा कुन कल्चर थियो, अहिले कुन कल्चर आयो। अहिले चाहिँ अब चाहिँ एकदमै चाहिँ गाह्रो केमा पार्यो भने काङ्ग्रेस जमुवा पोखरी जस्तो भयो क्या। अब अहिले शेरबहादुरबाट हामी कसरी एक्सपेक्ट गर्छौँ उहाँले भोलि काङ्ग्रेसलाई चाहिँ रिभाइभ गर्नुहुन्छ भनेर? म त गर्न सक्दिनँ म त होइन। काङ्ग्रेसको लागि चाहिने चाहिँ जुन चाहिँ ऊर्जा हुन्छ त्यो शेरबहादुर त्यसको मेसेन्जर बन्न सक्नुहुन्छ र? सकिँदैन नि। त्यसैले बेलैमा सोध्नुपर्ने बेला छ। काङ्ग्रेसको लागि सोच्ने कि आफ्नो लागि सोच्ने हो? मेरो चाहिँ अनुरोध त्यति नै हो। काङ्ग्रेसको कुरा आउँदाखेरि काङ्ग्रेसको लागि सोच्ने हो भने यिनीहरूले रिटायर्ड हुनैपर्छ, छोड्नै पर्छ राम्रो गरी। अब आफ्नो लागि सोच्ने हो भने त अब अहिले पनि चाहिँ अब काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ अब एकदम चाहिँ उदार भावका छन् होइन। शेरबहादुर दाई भन्छन् जिताउलान्, या चाहिँ भोलि रामचन्द्र दाई भन्छन् जिताउँछन्, या भोलि अब कुन चाहिँ दाई हुन्छ, एक्जाम्पलको लागि दिएको होइन। अब रामचन्द्रजी त अहिलेसम्म सभापति भएको पनि छैनन् क्यारे। मैले के भनेको भने कहीँ न कहीँ एउटा डिपार्चर देखिनु पर्यो काङ्ग्रेसमा। यो त हदै हो नि हौ। 58 वर्ष पुगेपछि त सरकारबाट चाहिँ कर्मचारी पनि अब रिटायर्ड हुन्छन्, 65 वर्ष पुगेपछि प्राविधिकहरू पनि छोड्छन् होइन। अब अलिकति शरीर अशक्त भयो धेरैले छोडेर पनि हिँड्छन्, अब वाक्क पनि लाग्नुपर्ने हो होइन। तर दिन रात त्यही 3 पल्ट उठेका छन्, 4 पल्ट चुनावमा उठेका छन्। गिरिजाप्रसाद कोइरालाले पनि गरे त्यही हो नि त, अन्तिमसम्मै सभापति हुनुहुन्थ्यो त। उहाँले सबै गरेको काम राम्रो छ भन्न सकिँदैन नि, त्यही सिक्यो होला नि त होइन। हामी एक्जाम्पल दिन्छौँ, उसले गरेको छ नि भन्छु क्या। कमसेकम कसैले नगर्ने पनि त चलाउनु पऱ्यो नि त होइन। त्यसै कारणले चाहिँ जस्तो मलाई सबभन्दा रमाइलो लाग्छ किशुनजीले बडो मजाले भन्नुभयो, म यो गणतन्त्रको बाटोमा हिँड्नेलाई चाहिँ म राजी छैन, म यो पार्टी छोड्छु भन्नुभयो। त्यो एउटा प्रिन्सिपल स्ट्यान्ड हुन्छ क्या। अहिले काङ्ग्रेसमा कतिजना छन् नि राजा मन पराउने, गणतन्त्र मन नपराउने, हिन्दू राष्ट्र मन पराउने थुप्रो छन् नि, तिनीहरू अर्को पार्टी बनाए हुन्छ भन्छु क्या म चाहिँ। अब काङ्ग्रेस यो लिइहाल्यो त, लिनु थियो कि थिएन त आफ्नो ठाउँमा छ, लिइहाल्यो भने त अर्को पार्टी बनायो भयो नि त, पाइन्छ नि त अहिले होइन र। अब कि त यसलाई नलिने अवस्थामा पुगाउनु पऱ्यो कि अर्को पार्टी खोल्नु, कि अर्को बाटो खोल्नु पऱ्यो। मलाई यो मालामा चाहिँ बरु कम्युनिस्टहरू ठिक लाग्छ क्या। चित्त बुझेन भने पार्टी फुटिहाल्छन्। यहाँ चाहिँ के छ भने पार्टी अब हिन्दू संहिता मन परेको छैन, अब संविधानमा छ होइन। अब धर्मनिरपेक्षता मन परेको छैन, संविधानमा छ होइन। अब यो मन परेको छैन भने कि त्यस्तो म यो हटाउँछु, मलाई भोट दिनुहोस् भनेर 14औं महाधिवेशनमा यतिखेरसम्म नेता देखिसक्नुपर्ने हो। एकजनालाई नेता बनाएर यसैको एजेन्डा बोकाएर अगाडि बढ्नुपर्ने हो। सबै प्रक्रियामा पनि सामेल भइरहेका छन् होइन। पार्टीलाई गाली पनि गरिरहेछन्। अब पार्टीले त बोक्यो, अब यो बोक्यो के गर्ने? अब यो मलाई पनि कहीँ कुरा मन पर्दैन नि। तर म त अब पार्टीको त्यो स्ट्रक्चरभित्र पनि छैन। भोट हाल्ने ठाउँमा भए त म चाहिँ आफै उठ्थेँ होला। मलाई यो मलाई चाहिँ कार्यकारिणी चाहिँ अब प्रत्यक्ष कार्यकारिणी चाहिँ चाहिन्छ मलाई होइन।
काङ्ग्रेसले त्यो मान्दैन। काङ्ग्रेस मान्दैन। म अहिले काङ्ग्रेस महासमितिमा या महाधिवेशनमा हुने हो भने म त्यही एजेन्डा लिएर म पार्टी सभापतिमा उठ्थेँ होला, उठ्न पनि सक्थेँ। नरहरीजी उठेकै हो त्यही एजेन्डा लिएर। हार्ने जित्नु एउटा कुरा हो नि, बिपीले राजनीति के जित्नु पर्यो, त्यो 15 महिना त हो नि। बिपीले राजनीति जितेको भनेको 15 महिना हो शासन गरेको, बाँकी जिन्दगीभर जेल दुःखै पाएको हो नि। राजनीतिमा जित्नै पर्छ भन्ने छ र? राजनीतिमा त आफ्नो एउटा लिएको स्ट्यान्डमा आजीवन। इन्डियामा कैयन मान्छेहरूले चाहिँ इन्डियाको स्वतन्त्र भएको देखेनन्, तर स्वतन्त्रताको लागि लडे नि। स्ट्यान्ड त्यस्तो हुन्छ के। यो मन परेन भने ठिक छ, मन परेन भने मन पर्ने कुराको लागि लड, त्यो भन्न सकिन्छ। हस् समय दिनुभयो, एभरेस्ट अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। धेरै विषयमा छलफल गऱ्यौँ, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।